अब आफ्नो गाउँ आफ्नो प्रदेश आफैले बनाउनु पर्छ, अब अरूलाई दोष लाएर पनि हुँदैन। संविधानले परिकल्पना गरेको नेपाली मोडलको समाजवादतर्फको यात्रा र सुखी नेपाली समृद्ध नेपाल बनाउने सङ्कल्प तिनटै प्रदेश तिनटै सरकारले गरेको छ, सङ्घीय सरकारले पनि गरेको छ, प्रदेश सरकारले पनि गरेको छ र स्थानीय सरकारले पनि गरेको छ। यसमा हामीसँग हाम्रो आफ्नो भूगोल अनुसारको सोर्सलाई हेर्ने हो भने हामी तिन नम्बरमा हेरौँ, तिन नम्बरै माथि जस्तो, पाँच नम्बरमा आयो पाँच नम्बरै झन् माथि जस्तो, एकमा गयो एकै माथि जस्तो। नेपालको माटो, नेपालको पानी, नेपालको जङ्गल जडीबुटी र नेपालको हिमालदेखि तराईसम्मको हावापानीको हिसाबले विभिन्न हिसाबले रहेको एउटा डाइभर्सिटीलाई हेर्ने हो भने यो दक्षिण एसियामा धेरै सम्भावना बोकेको देशभित्र हामी पर्छौँ। त्यसो भए स्वदेशी तथा विदेशी पुँजी र प्रविधिलाई हाम्रो हितमा प्रयोग गर्न सके, ल्याउन सके, अरूले गरेको दस वर्षको काम हामीले पाँच वर्षमा गर्न सक्छौँ भन्ने विश्वास हामीसँग छ। तर त्यो इच्छा शक्ति विकास गर्नको लागि पहिलो चरणमा त अब सुतेर बसेकै या निधाएर बसेको हाम्रो समाजलाई उठाउनको लागि पहिले प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ, र उठिसकेकोलाई चाहिँ हिँडाउन लाग्नुपर्छ र हिँड्न लागेकोलाई अलिक कुदाउनुपर्छ जस्तो लाग्छ। अब यसै हिसाबले हामीले बनाएका योजना कार्यक्रमहरूले के इन्भाइट गरिरहेको छ भनेदेखि हामी यति खुला हृदयका साथ भनिरहेका छौँ, हाम्रो स्वदेशभित्रको देशभित्रको लगानीकर्ताहरूलाई त त्यसै उसै हामीले आह्वान गरिरहेका छौँ भने देश बाहिरका सेक्टरमा रहेको पुँजीलाई पनि नेपालभित्र आफ्नो प्रदेशभित्र आउनको लागि हामीले आह्वान गरिरहेका छौँ। यसका लागि अघि नै पनि कुरा चलेको छ, यसका लागि कानुनी वातावरण बनाइदिनु पर्ने अनि लगानीको सेक्युरिटी सुरक्षा गरिदिनुपर्ने, नियमअनुसार नाफा कमाउन पाउने वातावरण बनाइदिनुपर्ने, यो हाम्रा चुनौतीहरू छन्। हामी परम्परादेखि आएको हाम्रो मानसिकता र हाम्रा ऐन कानुनहरू अलिकति झन्झटिला छन्, यसलाई हामीले क्रमशः लगानी मैत्री बनाउँदै जानुपर्छ र त्यसअनुसारको नियम कानुनहरू पनि हाम्रो तिन नम्बरको प्रदेशले त अलि अगाडि बढाएको छ। यसमा चाहिँ विशेष गरी सहरी क्षेत्रको अर्थतन्त्र र ग्रामीण क्षेत्रको अर्थतन्त्रको दूरीलाई कसरी कम गर्ने भन्ने कुरा विशेष गरी हाम्रो यो प्रयत्नले हाम्रो अभ्यासले चाहिँ यसलाई कम गर्नुपर्छ भन्ने लाग्छ। किनभनेदेखि यदि ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई हामीले पनि ध्यान दिएनौँ भने बसाइसराई र विभिन्न चान्सेसका कुराहरू सम्भावनाका कुराहरू सहरमा पढ्यो भने र ग्रामीण क्षेत्र चाहिँ झन्झन गरिबी हुने र अनि बसाइसराई छाक टार्नको लागि बसाइसराई जानुपर्ने, पढ्न लेख्न औषधोपचार गर्न रोजगारीको लागि सहर पस्नुपर्ने भएको हुनाले हाम्रो चाहिँ ठाडल अलिक ठुलो छ र यसलाई कम गर्नुपर्छ भन्ने हाम्रा आफ्ना मान्यताहरू छन्। विशेष गरी यो यातायातको क्षेत्र र सञ्चारको क्षेत्रमा हामीले बढी ध्यान दिन सक्यौँ भनेदेखि हाम्रो गारस्थ्य उत्पादनमा चाहिँ अलिक बढी अङ्क प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र भूमिको वैज्ञानिक प्रयोग, एक त हामीसँग जमिनको वैज्ञानिक प्रयोग गर्नुपर्छ भनिरहेका छौँ एकातिर, भने हाम्रातिर उर्वर भूमिहरू एउटा बाँझोपना हुने अनि प्लटिङको नाउँमा चाहिँ खाली राख्ने र हाम्रा उत्पादनहरू कम हुने कुरा चाहिँ देखिरहेको छ। अहिले मान्छेको खाने फुड हेबिट पनि बढेको छ, लाउने हेबिट पनि बढेको छ, अनि खर्चको हेबिट पनि बढेको छ भने यसलाई मेन्टेन गर्नको लागि हामीले आफूलाई अलिक सचेत गराउन सकेनौँ भने हामी पर्निर्भरतिर झन् जान सक्ने खतरा देखिएको छ। यसलाई पनि हामीले कम गर्नको लागि आफ्नो प्रदेशभित्रको स्रोत साधनलाई प्रयोग गर्नको लागि, स्वदेशी र विदेशीहरूलाई लगानी गर्नको लागि, लगानी मैत्री वातावरण बनाउनको लागि हामीले त्यो पिपिपी मोडल जुन हामीले बोलिरहेका छौँ, हामीले प्रदेश तिनले त पिपिपी मोडललाई कानुनले पास पनि गरिसकेका छ संसदबाट, हामी वैदेशिक तथा स्वदेशी लगानीकर्ताहरूको रुचि र हाम्रो इच्छालाई हामीले सकेसम्म एकै ठाउँ राखेर
उनीहरूको लागि सेक्युरिटी अनि पूर्वाधार ऊर्जा सुरक्षा र डम्पिङ साइटसम्मको व्यवस्था जमिनको व्यवस्था आदि इत्यादि हामीले सहयोग गर्ने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ भने मैले रोकेँ म चाहिँ फेरि हामी यसमा आउँछौँ टेक्निकल डिटेल्समा हामी फेरि अर्को राउन्ड छलफल गर्छौँ नि त यो त एकैचोटि सिद्धिँदैन फेरि हामी आइरहन्छौँ ल ठिक है नि भन्नु म चाहिँ पहिलो प्रश्नमै मन्त्रीजीलाई अलिकति अझै सीमित गरेर आफ्नो धारणाहरू राखिदिनु समयको पाबन्दी पनि छ अनि बढी अन्तर्क्रियात्मक होस् न प्रदेश प्रदेशको पनि विचार आदान प्रदान होस् त्यो होस् भन्ने चाहेको म यही प्रश्न म मन्त्रीलाई फेरि आउँछु म अहिले गण्डकी प्रदेशतिर सारेँ नि त लगानीको परिभाषा प्रश्न उहाँ हाम्रो गण्डकी प्रदेश फेरि मेरो व्यक्तिगत रूपमा चाहिँ म त्यही प्रदेशको हुँ अनि उहाँले मेरो प्रश्न टक्कै बुझेर जवाफ दिनुहुन्छ नि त धेरै धेरै धन्यवाद कार्यक्रमका यो प्यानलका महाध्यक्षज्यू र खास गरेर तिलोत्तमा नगरपालिकाका प्रमुख छु उपप्रमुख छु अब लगायत विशिष्ट अतिथिज्यूहरू र खास गरेर अहिले अब सङ्घीयतामा हामी प्रवेश गरेका छौँ र सङ्घीयताले सङ्घ प्रदेश र स्थानीय तह तिनवटा तह चाहिँ निर्माण गरेको छ मलाई लाग्छ स्थानीय तह भनेको यो सङ्घीयताको आधारभूमि आधार भनेकै स्थानीय तह हो र त्यसै गरी प्रदेश यो सङ्घीयताको मेरुदण्ड हो आधार भएन भने हामी उभिन सक्दैनौँ र मेरुदण्ड भएन भने हामी सोझो भएर बलियो भएर हामी उभिन सक्दैनौँ र यसैमा यो सङ्घीयता टिकेको छ अर्थात् यो सङ्घीयताको परिकल्पना यही रूपमा भएको छ र विश्वको सङ्घीयतालाई हेर्दा पनि हामीले यही पाउँछौँ र फरक यति हो कि अन्य प्रदेशका सङ्घीयतामा दुई तह रहेको छ भने हाम्रो सङ्घीयतामा तिन तहको सरकार हामीले बनाएका छौँ सरकार त हामीले बनायौँ राजनीतिक रूपले हामीले संरचना त बनायौँ तर साँच्चीकै अन्य संरचनाहरू हामीले बनाउन सकेका छौँ कि छैनौँ म लगानीसँगै सम्बन्धित भएर म छलफल गर्न चाहन्छु लगानी बोर्ड छ र यो लगानी बोर्ड सङ्घीयतापछिको पुनर्संरचित लगानी बोर्ड हो या यो हिजोकै केन्द्रीकृत एकात्मक शासन प्रणालीको लगानी बोर्ड हो त्यसै गरेर योजना आयोगहरू चाहिँ छन् र ती योजना आयोगहरूले अगाडि बढाइरहेका सबै योजनाहरू हिजो केन्द्रीकृत एकात्मक शासन प्रणालीमा बनेका संरचनामा आधारित भएर गरिएका योजनाहरू छन् या अहिलेको हामीले नयाँ परिकल्पना गरेको सङ्घीयताको संरचनाको आधारमा अब योजनाहरू चाहिँ बनिरहेका छन् त्यसले गर्दाखेरि अब हामीले धेरै कुराहरू अहिले नाम परिवर्तन गरेर जस्तो प्रदेशको नाम दिएर गण्डकी प्रदेश लगानी बोर्ड या गण्डकी प्रदेश कुनै ब्याङ्किङ या कुनै सङ्घ संस्थाहरूको नाम दिँदैमा मलाई लाग्छ त्यो परिवर्तन हामीले बोक्न चाहिँ सक्दैनौँ र अहिले कानुनहरू चाहिँ बनेका छन् र ती कानुनहरू साँच्चीकै यो सङ्घीयताको संविधान अनुरूप हामीले बनाएका सबै सङ्घ प्रदेश र स्थानीय तहका कानुनहरू त्यो अनुरूप बनेका छन् कि छैन सङ्घले त हतारमा अन्तिम दिनमा धेरै कानुनहरू यो संविधान अनुकूलका कानुनहरू त्यस बेला चाहिँ बनाए मलाई लाग्छ सङ्घको सांसदहरूले पनि छलफल नगरिकन ती कानुनहरू धेरै कानुनहरू पास गरेका छन् साँच्चीकै ती पास भएका कानुनहरू यो अहिलेको संविधान अनुसार सङ्घीयताको मर्म अनुसार ती कानुन बनेका छन् कि छैन मलाई लाग्छ त्यसमा धेरै कमी कमजोरीहरू छ त्यसलाई सच्याउनुपर्छ सङ्घीयताको अहिलेको संविधानको आधारमा हामीले सबै कानुनहरूलाई व्यापक रूपमा छलफल गरेर सङ्घका माननीय सदस्यहरूले सम्मानित सदनले बैठकले त्यसलाई छलफल गरेर ती कानुनहरू चाहिँ आउनुपर्छ त्यस कारणले गर्दाखेरि अहिले कानुनकै अभाव छ लगानीका कुरा हामीले गर्दाखेरि लगानी भनेको एउटा कानुनले मात्रै लगानी भित्रिँदैन
यो लगानीसँग जोडिएका धेरै कानुनहरू छन्, धेरै पक्षहरू छन्। जबसम्म ती पक्षका ती कानुनी जुन अवस्था छ ती कानुनी अवस्थालाई हामीले विकास गर्न सक्दैनौँ, त्यसमा हामी गम्भीरतापूर्वक छलफल गर्न सक्दैनौँ, तबसम्म मलाई लाग्छ यो लगानी हामीले लगानीको विकास गर्न सक्दैनौँ, लगानी भित्र्याउन चाहिँ सक्दैनौँ। हामीले लगानी सम्मेलन त गरौँला, हिजो पनि धेरै लगानी सम्मेलनहरू भए, ती लगानी सम्मेलनहरूबाट प्रतिफल साँच्चैकै लगानी हामीले गर्न सके कि सकेनौँ? लगानीकर्ताहरू के भन्छन्, व्यवसायीहरू के भन्छन्, उद्योगपतिहरू के भन्छन्, लगानी गर्न चाहनेहरूले के भन्छन्, त्यसप्रति हामीले ध्यान दिने कि नदिने? अहिलेको हाम्रो को उत्पादन पद्धति भनेको समाजवाद उन्मुख पुँजीवादकै तहमा हामी छौँ। हाम्रो उत्पादन पद्धति भनेको त्यही नै रहेको छ। त्यसमा हाम्रो उत्पादनका साधनहरूको अवस्था के छ, त्यसको सम्बन्ध के छ, त्यसै गरेर हाम्रो जनशक्तिहरूको अवस्था के छ, उनीहरूको सम्बन्ध के छ, उत्पादन पद्धति र त्यसको सम्बन्धहरू के छन्, त्यसका बारेमा हाम्रो हिजोका कानुनहरू, हिजो केन्द्रीकृत शासन प्रणालीमै रहेका कानुनहरू पर्याप्त छन् या छैनन्, अहिलेको सङ्घीयतामा आएर त्यसलाई कसरी परिभाषित गर्नुपर्छ, कसरी त्यसलाई सच्याएर जानुपर्छ, कसरी त्यसलाई विकास गरेर चाहिँ जानुपर्छ भन्ने सन्दर्भमा मलाई लाग्छ हामीले काम गर्न चाहिँ सकेका छैनौँ। त्यसले गर्दाखेरि अहिले तिलोत्तममा यो नगरपालिकाले जुन प्रयत्न गरेको छ, जुन प्रयास गरेको छ, जुन उत्साह साथ यो लगानी सम्मेलन आयोजन गरेको छ, यो उत्साहमा उत्साह थप्नका निम्ति भनेर गण्डकी प्रदेश यहाँ उपस्थित रहेको छ। एउटा अर्थमन्त्रीको हिसाबले म यहाँ आएको छु, तर साँच्चीकै हामीले एउटा स्थानीय तहकाले यी सबै लगानी भित्र्याउन सक्छ कि सक्दैनौँ? हामीले चाहेर स्थानीय तहले सक्छ कि सक्दैनौँ? प्रदेश सरकारले यो गर्न सक्छ कि सक्दैन? अहिले धेरै त्यस्तै भएको छ, लगानी बोर्डबाट हामीले अनुमति लिएका छौँ भनेर कतिपय लगानी गर्न चाहनेहरू चाहिँ आएर विभिन्न ठाउँमा आएर विभिन्न खालका प्रोजेक्ट परियोजनाहरू विकास गर्ने, त्यसका निम्ति विभिन्न सेयरहरू चाहिँ उठाउने, पैसाहरू उठाउने, आफूलाई बिक्री गर्ने, राज्यका सम्पत्तिहरूलाई आफ्नो ढङ्गले त्यसलाई प्रयोग र उपयोग गर्न खोज्ने, लुट्ने मानसिकता साथ आइरहेका छन्। रोके मैले समयको पाबन्दीको कारण म यो प्रश्नलाई सुन्दर ढङ्गले व्याख्या गर्नलाई सुदूरपश्चिम नै लानुपर्ने हो। हाम्रो सत्रको सभापतित्व गरिरहनु भएको अर्थमन्त्रीज्यूको फ्लाइटभन्दा अगाडि उहाँले नै मलाई 10 मिनट अगाडि इसारा गर्नुहुनेछ, त्यसपछि म समय तपाईँलाई दिन्छु। ए हुन्छ, उहाँलाई पनि केही घोष्नुपर्ने कुराहरू छ भने अहिले नै समय लिनु होला। पेनाली साथीहरू, उहाँले सठिक प्रश्न सोध्नु भएको छ इन्भेस्टमेन्टको लागि, म धेरै लानु चाहन्छु। इन्भेस्टमेन्ट अपर्च्युनिटी र डेभलपमेन्ट हो, त्यो म्यान मसिन र तपाईँको चाहिँ नि मनीबाट हुन्छ, इन्टर्नल र एक्सटर्नल पनि बाट फ्याक्टरहरू हुन्छ, र त्यो इन्टर्नल त भइहाल्यो, एक्सटर्नलमा क्यापिटल र टेक्नोलोजीबाट पनि हुनसक्छ। त्यसैले इन्भेस्टमेन्ट भनेको इन सर्ट डेफिनेसन तपाईँको चाहिँ अपर्च्युनिटी र इन्भेस्टमेन्ट हो भन्ने मेरो बुझाइ रहेको छ। म यति मात्रै टेक्निकल प्रश्नको टेक्निकल सेन्टेन्सको यति मात्र उत्तर दिन चाहन्छु। थ्याङ्क यू सो मच। यही छैन आजको हाम्रो सेटिङको, यहाँ अहिले सहभागीहरू बन्नुभयो, अघि सुरुमा मैले भनेको थिएँ हामी चियापानको ब्रेक थियो तर लन्च खान पाइयो नि त, 15 मिनटको लगानीबाट 1 घन्टाको खाना आयो होइन, लगानीको वातावरण त्यस्तै खोजा त हो नि, अलिक बढी प्रतिफल छिटो। अनि एउटा अर्को सूचना फेरि अबको शिवानीजी, अबको लन्च ब्रेक जतिखेर भनिएको छ त्यतिखेर त्यति मौका हुँदैन, त्यतिखेर टी ब्रेक हुनेवाला छ। आजको चाहिँ सभापतित्व हाम्रो सबै अन्तर्क्रियापछि सभापतिको रूपमा डाक्टर खतिवडाले लास्टमा हामीलाई केही हामी सबैले उहाँलाई हेरेर बोल्नेवाला थियौँ अनि उहाँले के भन्न पाउनुहुन्थ्यो त्यो एरेन्जमेन्ट थियो, तर उहाँको फ्लाइटले गर्दाखेरि हामीलाई अलिकति बिचमा हस्तक्षेप गर्यो र बिचमा उहाँलाई अहिले समय दिनुपर्ने भयो। आजको दिनमा काठमाडौँलाई प्रदेशको मुख्यमन्त्री मन्त्रीजीहरूले भन्ने कुरा नै एउटा निशानामा चाहिँ अर्थमन्त्री हुनुहुन्छ, त्यो बिहान उद्घाटन सत्रमा पनि हामीले देख्यौँ, तपाईँ नै हुनुहुन्छ। संहितालाई
खासमा काठमाडौँले आत्मसात गर्न सकेकै छैन भनेर जति देशमा आज कुराकानी भइरहेको छ त्यसमध्ये एउटा कहीँ न कहीँ तारो तपाईँ हुनुहुन्छ भने तपाईँको रोल धेरै महत्त्वपूर्ण छ नि त. सबैले तपाईँतिर इसारा तपाईँतिर हेरिरहेको हुनाले तपाईँले यही यो हाम्रो सत्रलाई आफ्नो सफाइ दिने अनि सँगसँगै सम्बोधन गर्ने अरू प्रदेशको अर्थमन्त्रीजीहरूलाई पनि हामीलाई साँची राखेर भन्नुपर्ने कुरा छ भने अबको 10 मिनट तपाईँको एउटा कतिवटा. धन्यवाद नारायणजी. मेरो समय फ्लाइटको समयमै हो, कार्यक्रम ढिलो सुरु भएको हुनाले मैले 1 बजे यो कार्यक्रम सिद्धिएर उड्ने गरी प्लान गरेको थिएँ तर म बिचमै परेँ अहिले अघिको कार्यक्रम ढिलो भएको. सर्वप्रथम त फेरि पनि तिलोत्तमा नगरपालिकालाई मेरो फेरि पनि धन्यवाद छ यस्तो राम्रो अवसर जुटाइदिनु भयो र खास गरी हामीले आफ्नो कुराहरू सँगै बसेर समाधान गर्नेतर्फ. सङ्घको अर्थमन्त्री तारो होइन, केन्द्रमा रहेको छ, ती सबै कुराहरूलाई बुझेर कार्यान्वयन गर्ने तहमा हो. हामी अघि नै भन्यौँ समन्वय सहकार्यकै मोडालिटीमा जान्छौँ र तिनै तहको सरकारको यो सहकार्यको एउटा नमुना चाहिँ यो अवसर यो स्थानीय तहले दिएको छ. तपाईँले अघि सुरुमा जे प्रश्न सोध्नु भएको थियो नि त्यसको उत्तरबाट म सुरु गर्छु. लगानी के हो, कुन चाहिँ निर्माणको आधार हो? लगानी बढ्दै जाँदा पुँजी निर्माण हुन्छ. पुँजी निर्माण हामी राष्ट्रिय पुँजी निर्माण गर्ने भनेका छौँ. समाजवादतर्फको हाम्रो यात्रा भनेको राष्ट्रिय पुँजी निर्माणको बाटोबाट हुन्छ र राष्ट्रिय पुँजी निर्माण नभइकन हामी परनिर्भर पराधीन अर्थतन्त्रको चक्करमा पर्ने दर हुन्छ. त्यसमा हामीले खोजेको हाम्रो आफ्नो राज्य प्रणाली, हामीले खोजेको राजनीतिक प्रणाली पनि हामी धान्न सक्दैनौँ. त्यसैले आर्थिक रूपमा सबल हुन राष्ट्रिय पुँजी निर्माण गर्न लगानी चाहिन्छ. त्यही लगानी धेरै चाहिँदाखेरि हाम्रो मात्रै आन्तरिक पैसाले पुग्दैन, विदेशी लगानी पनि चाहिन्छ भनेर अघि हाम्रा नेताहरूले बोलिसक्नुभयो. त्यसैलाई मैले थप स्पष्ट गर्दै के भन्छु भने यो पुँजी निर्माणको आधार हो, राष्ट्रिय पुँजी निर्माणको एउटा अवसर हो भनेर यसलाई बुझौँ. अब स्थानीय सरकारको भूमिका के हुन्छ भन्ने स्पेसिफिक म 5-7 कुरा गरेर अनि म बिदा लिउँला. पहिलो कुरो, स्थानीय प्रशासनको नेतृत्व स्थानीय निकायहरूले स्थानीय तहहरूले गर्नुहुन्छ, निर्वाचित जनप्रतिनिधिहरूले, त्यो मानेमा प्रदेशले पनि. उद्योग खोल्नलाई अघि मैले भने नि भूगोल त चाहियो, भूगोल चाहियो, श्रम चाहियो, सिप चाहियो, सुरक्षा चाहियो, अनि उसले मुनाफा कमाउने हो. त्यो हुँदाखेरि हाम्रो पहिलो शर्त के हुन आउँछ भने सङ्घीय सरकारले नीति बनाउँछ, सङ्घीय सरकारले राम्रै नीति पनि बनाउला, बिग्रेको रहेछ भने सपार्ला पनि. यस्तै अवसरबाट हामीले पृष्ठपोषण लिएर सुधार्ने मौका पनि पाउँछौँ, त्यो पनि राम्रै कुरा हो. तर अहिलेसम्म बनेका हाम्रा औद्योगिक नीतिहरू, विदेशी लगानी नीतिहरू, प्रविधि हस्तान्तरण नीतिहरू, श्रम नीतिहरू बाह्य लाज स्वीकार्य छन्, सबै लगानीकर्ताहरूले स्वीकार्नु भएको छ. समस्या चाहिँ अब कार्यान्वयनको तहमा छ भनिरहनु भएको छ भने पहिलो कुरा के भन्नुहुन्छ, मैले उद्योग राख्ने जग्गा पाइनँ भन्नुहुन्छ. त्यहाँ स्थानीय तहको भूमिका हामीलाई चाहिन्छ. हामीले स्थानीय तहमा प्रत्येक स्थानीय तहमा एउटा औद्योगिक ग्राम भनिहाल्छौँ. मेरो अनुरोध के हो भने सानो मात्रै सम्भावना भएकोले औद्योगिक ग्राम र एउटा औद्योगिक ग्राम कमसेकम न्यूनतम एउटा औद्योगिक एउटा स्थानीय तहले बनाऊ. त्यो औद्योगिक ग्राममा के आधारभूत पूर्वाधारहरू पनि हामीले तयार गरौँ. त्यहाँ पुग्ने बाटोको कुरा हुन्छ, त्यहाँ बिजुलीको कुरा हुन्छ, ढलको कुरा हुन्छ र त्यसको वरिपरि हामीले केही न केही सुरक्षा दिनुपर्ने हुन्छ. त्यो एउटा चाहिन्छ र त्यो गरिरहँदा त्यसले वातावरण नबिगारोस् भन्नको लागि वातावरणीय पक्षबाट पनि त्यसको मूल्याङ्कन गरेर औद्योगिक ग्राम बनाऊ. अब यो क्षेत्र चाहिँ भाग्यमानी छ किनभने यहाँ चाहिँ मोतीपुर औद्योगिक क्षेत्र आफै पनि स्थापना हुँदैछ र अरू पनि केही जमिनहरू यहाँ भएको हुनाले यहाँ यो नगरपालिकाको लागि चाहिँ जमिन औद्योगिकरणको लागि कहाँ दिने भन्ने कुरो र कुन उद्योगको लागि कस्तो जमिन उपयुक्त हुन्छ भन्ने कुरो पहिलो सहकार्य गर्नुपर्ने कुरा छ. त्यो सँगसँगै जग्गाको मुआब्जाको कुरा आउँछ. निजी जमिन हो भने त्यो मुआब्जामा अप्रत्याशित, अस्वाभाविक र चाहिँ अप्रत्यारिलो मूल्य माग्ने चलन बढेको छ. त्यसले हाम्रो उद्योग पनि खोल्दैन र सरकारको विकास निर्माण पनि हुँदैन. स्थानीय तहले प्रमुख जिल्ला अधिकारीले तय गर्ने हो मुआब्जाको रकम. तर त्यहाँ बारम्बार हामीले देखेका समस्या के हुन् भने प्रचलित मूल्यभन्दा पनि बढी पनि मूल्याङ्कन हुने र सरकारका सबै आयोजनाहरू, निर्माणका विकासका आयोजनाहरू चाहिँ महँगो हुने स्थिति देखिएको छ. त्यसले हाम्रो विकासलाई कहीँ लाँदैन भने निजी क्षेत्रले स्थापना गर्ने उद्योग पनि जमिनै किन्न नसकेर उद्योग स्थापना गर्न नसक्ने स्थितिमा छ. दोस्रो कुरो, त्यसैको लागि जमिनकै कुरा गर्दाखेरि औद्योगिक क्षेत्रहरू क्रमशः हामीले अब प्रदेशमा हस्तान्तरण गर्ने हो. त्यो हामीले गर्न सकेको छैन. तपाईँहरूले माग्ने चाहिँ त्यो औद्योगिक क्षेत्र किन अहिले पनि सङ्घले चलाइराखेको छ,
त्यो कुरा भन्नुभयो भने हो अहिले हामी हस्तान्तरण गर्ने प्रक्रियामा छौँ, भोलिका दिनमा त्यो पनि अघि बढाउँछौँ भनेर हामीले भन्नै पर्ने हुन्छ। एक डेढ वर्षको बिचमा, संहिता कार्यान्वयनको बिचमा सबै कुरा हस्तान्तरित भइसक्छन्, सबै संरचना तयार भइसक्छ, सबै व्यवस्था ठिकठाक भइसक्छ भन्यो भने अलिकति अव्यवहारिक हुन्छ हाम्रो अहिले सोच। बाटो ठिक छ कि छैन त्यो हेर्नुपर्छ। हामी सही बाटोमा गइरहेका छौँ भने गन्तव्यमा पुग्छौँ, बाटो गलत लिएको छ भने सङ्घको सरकारलाई औँला ठडाउनुपर्छ। तर गलत बाटोमा हामी गएका छैनौँ। विश्वमा संहिता कार्यान्वयनमा यति छिटो, त्यसमा पनि वित्तीय संहिता कार्यान्वयनमा यति छिटो चाहिँ एउटा निर्विवाद ढङ्गले अघि बढेको नेपालको संहिता भनेर हामीले सुन्न पढ्न अभिव्यक्ति सुन्न पाएकै छौँ। त्यस कारणले हामी ठिक बाटोमा छौँ। गति अलि ढिलो भएको छ भने बढौँ, तर यसले बिगार्दैन। अब यो सबै गरिरहँदाखेरि मैले अरू एक दुईवटा कुराहरू गर्नुपर्ने हुन्छ। स्थानीय सरकारवालाहरूको व्यवस्थापन अघि सुरुको प्रस्तुतिमा राख्नुभयो हाम्रो साथीले, त्यो सरकारवालाहरूको व्यवस्थापन चाहिँ अत्यन्त कठिन कुरो छ। जमिनसँग सम्बन्धित विषय हुन्छन्, वातावरणसँग सम्बन्धित विषय हुन्छन्, मुआब्जासँग सम्बन्धित विषयहरू हुन्छन्, प्रतिकूल असर पर्ने, प्रदूषणको पनि असरहरू पर्ने कुराहरू पनि हुन्छन्, र लाभ र हानिको अघि कुरा भइरहेको छ नि। त्यो व्यवसाय स्थापना हुँदाखेरि लाभ पाउने भन्दा हानि बढी हुने भयो, वातावरणीय सामाजिक हरेक हिसाबले भने त्यो उद्योग चलाउन सकिँदैन। त्यसो हुनाले स्थानीय सरकारवालाहरूको हितलाई अधिकतम संरक्षण कसरी गर्न सकिन्छ, त्यहाँ पर्ने चाहिँ वातावरणीय रूपमा प्रतिकूल प्रभाव पर्ने कुरालाई कति न्यूनतम गर्न सकिन्छ, र स्थानीय साधन स्रोत श्रमको उपयोग गरेर स्थानीय रोजगारी कति सृजना गराउन सकिन्छ, त्यस्ता व्यवसायहरूको खोजी स्थानीय तहबाट हुनसक्छ, त्यस्ता उद्योग व्यवसायहरूलाई प्रोत्साहन दिएर सङ्घको तहमा गर्ने ठुला छन् भने सङ्घसँग सहकार्य गर्ने, प्रदेशसँग गर्नुपर्ने हो भने प्रदेशसँग गर्ने, त्यसको लागि औद्योगिक व्यवसाय ऐनको मातहतमा राखेर औद्योगिक नीति र आफ्ना औद्योगिक व्यवसाय ऐनहरू प्रदेश र स्थानीय तहले आफूले बनाएर आफूलाई अघि बढाउन सक्ने स्थिति हुन्छ। कस्तो उद्योग कुन तहमा दर्ता हुने भन्ने व्यवस्था भइसकेको छ, त्यसै अनुसारै उद्योगहरू दर्ता प्रक्रियालाई सहज र सरल ढङ्गले अघि बढाइदिने काम पनि चाहिँ स्थानीय तहहरूले गर्नुपर्ने हुन्छ। अर्को एउटा जटिल विषय छ, त्यो मैले भन्नै पर्ने हुन्छ, त्यो के हो, निर्माण सामग्रीको आपूर्ति, चाहे त्यो विकास निर्माणसँग सम्बन्धित आयोजना होस्, चाहे त्यो निजी लगानीसँग सम्बन्धित आयोजना होस्, हामीलाई समस्या बालुवा गिटी ढुङ्गा पाइएन, माटै पूर्णलाई माटो पाइएन, कतिपय काम त त्यही निर्माण सामग्रीको अभावमा रोकिया हुन्छ। स्थानीय तहले त्यसलाई सहज गरिदिने कुरा गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहे त्यो आयोजना सङ्घले गरेको होस्, प्रदेशले होस्, स्थानीयले होस्, रोजगारी त स्थानीय सृजना भइरहेको हुन्छ, आयको अवसरहरू, आय आर्जनका अवसरहरू स्थानीय तहमा सृजना भइरहेको हुन्छ, लाभ स्थानीय तहमै भइरहेको हुन्छ भने यस्ता विकास निर्माणसँग सम्बन्धित सामग्रीहरूको आपूर्तिमा अलिकति बढी सहयोग स्थानीय तहले गरिदिनुपर्छ। कुन स्थानीय तहले बढी सहजीकरण त्यहाँ गर्न सक्छ, त्यहीँ उद्योग आउने सम्भावना हुन्छ। त्यो किन पनि भने स्थानीय तहले म कर छुट दिन्छु, आयकर संस्थागत आयकरमा छुट दिन्छु, म मूल्य अभिवृद्धि कर लिन्न, म अन्त शुल्क लिन्न त भन्न पाउँदैन। त्यही रजिस्ट्रेसनको शुल्कमा अलिकति तलमाथि गर्ने हो, त्यही अरू केही शुल्कहरू तलमाथि गर्ने हो, यस्ता कुराहरू मात्रै हुन्छ। त्यस कारणले सहजीकरण गर्ने, प्रशासनिक सहजीकरण गर्ने कुरा मूलत स्थानीय तहको भूमिकामा आउँछ, त्यो गर्नुपर्छ। त्यो गरिरहँदाखेरि एउटा कुरा चाहिँ के हो भने करको विषयमा मैले भन्नै पर्ने हुन्छ। उद्योग आयो भने रोजगारी सृजना हुन्छ, आय आर्जन हुन्छ, गरिबीबाट माथि जाइन्छ। तर आउँदा आउँदै नै दोहोर गर्न थाल्यौँ हामीले अधिक भने त त्यो चाहिँ बिरुवै निमोठिन्छ। त्यसो हुनाले दोहोरो करको मारमा हामीले जाउँ। सङ्घले उठाएको छ, प्रदेशले पनि उठाउनै पर्यो, प्रदेशले उठाएको छ, स्थानीयले पनि उठाउनै पर्यो, यो बहसको विषय होइन। यो कुरो के हो भने उठेको राजस्व कसरी बाँड्ने भनेर छुट्टै बहस गरौँ न, होइन। निजी क्षेत्रमा खोलेका उद्योग कारखानाहरूबाट यति यति आमदामी हुन्छ, यसमा सङ्घले यति लियोस्, प्रदेशले यति लियोस्, स्थानले यति लियोस्, सबैभन्दा बढी प्रभावित हुने स्थानीय हो, प्रदूषणको कारणले अथवा अरू कारणले, स्रोतको चाहिँ अलिकति ह्रास हुने कारणले हो भने त्यो क्षतिपूर्ति स्वरूप रोयल्टी होस्, अरू करहरू तल बढी आउने कुरामा छलफल गर्न सकिन्छ। यसमा सङ्घको सरकार छलफल गर्न तयार छ, हामी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन संशोधनको तयारीमा छौँ, स्थानीय सरकार सञ्चालन ऐनको संशोधनको प्रक्रियामा छौँ, यी कुराहरू त्यहाँ ल्याउँ। तर यसमा सङ्घले चाहिँ कर लायो, प्रदेशले पनि ला, ए मैले त लाउनै पाइनँ म पनि लगाऊँ, यो कर लाउने कुरामा होडबाजी गर्यो भने निजी लगानी आउँदैन। त्यसो हुनाले एकद्वारबाट कर लगाऊँ, कर बाँड्ने कुरामा हामी बहस गरौँ, त्यहाँबाट हामी चाहिँ लगानीको वातावरणमा हामी एउटा टुङ्गोमा पुग्छौँ। अब एउटा कुरो चाहिँ श्रमिक, कतिपय कुराहरू स्थानीय रूपमा श्रमिक विवाद हुन्छ, त्यहाँ श्रमिकको समस्यालाई सङ्घको सरकारले सधैँ हल गरेर भन्ने कुरा छैन। त्यस्ता विवादहरू छन् भने
ती विवादहरूलाई हल गर्नलाई जनप्रतिनिधिहरू सहितको भूमिका र जनप्रतिनिधिहरूको एउटा के पनि हुन्छ भने ट्रेड युनियनका नेताहरू प्राय राजनीतिक पार्टीसँगै जोडिएका हुन्छन् र त्यो राजनीतिक पार्टीको नेतृत्व नै जनप्रतिनिधिहरूले कुनै न कुनै रूपमा गरिरहेका हुन्छन् स्थानीय तहमा। त्यसो हुनाले त्यहाँ सहजकर्ताको समन्वयकर्ताको र औद्योगिक रूपमा कुनै अप्ठ्यारो स्थिति आउन नदिने कुरामा पनि उहाँहरू लाग्नुपर्छ। अब फाइनल्ली दुईवटा तिनवटा कुरा गरेर बिदा लिन्छु। पहिलो कुरा के हो भने प्राथमिकता के त अब स्थानीय तहले गर्ने, स्थानीय साधन स्रोत सिप, स्थानीय ऊर्जा, कच्चा पदार्थ प्रयोग हुने, रोजगारी त्यहाँ सिर्जना हुने, आमदामी पनि त्यहीँ बस्न सक्ने, वातावरणीय रूपमा हुने, सामाजिक रूपमा पनि त्यो राम्रो हुने, त्यस्तो आयोजना प्राथमिकता दिउँ। जुन आयोजनाहरूमा मूल्य अभिवृद्धि धेरै होस्, सके त्यसले निर्यात धेरै गर्न सकोस्, नभए कमसेकम आयात प्रतिस्थापन गर्न सकोस्, केही न केही नभए हाम्रा साधन स्रोतको उपयोग गर्न सकोस्, त्यस्ता व्यवसायहरूलाई हामीले चाहिँ लगानीको लागि प्रोत्साहित गरौँ। यो गरिरहँदाखेरि वातावरणप्रति हामी संवेदनशील हुनैपर्छ, चाहे त्यो सङ्घ होस्, प्रदेश होस्, स्थानीय तह होस्, वातावरणीयप्रति संवेदनशील भएर निर्णय गरौँ। र अहिले हामी सङ्घको सरकारले एउटा कुरो चाहिँ इआइए गर्ने, आइए गर्ने कतिपय कुराहरू प्रदेश र स्थानीय तहमा पनि दिनुपर्छ। एउटा परियोजनाको प्रदेश स्तरको परियोजनाको इआइए गर्न सङ्घको सरकारलाई खोज्दै हिँड्नुपर्ने स्थिति अब अन्त्य हुन्छ। त्यसै गरी प्रदेश र स्थानीय तहले जमिन प्राप्त गर्ने कुरामा पनि केही सहज गर्नुपर्ने विषय छ, यहाँ अघि पनि उठिसक्यो, यो विषयमा फेरि सङ्घले चाहिँ ध्यान दिएकै छ। तर मैले यति भनिसकेपछि अब अन्तिम वाक्यमा के भन्छु भने हाम्रो रणनीति चाहिँ के हो त, मैले अघि उद्घाटन सत्रमा भनेको थिएँ हाम्रो रणनीति चाहिँ निजी क्षेत्रसँग सहकार्य हो, परिपूरक भूमिका हो, प्रतिस्पर्धा होइन। सरकार निजी क्षेत्रको प्रतिस्पर्धी भयो भने निजी क्षेत्र आउँदैन, सरकारले प्रतिस्पर्धीको भूमिका खेल्ने होइन। जहाँ व्यावसायिक रूपमा निजी क्षेत्र आउन सक्छ, व्यवसाय सञ्चालन गर्न सक्छ, त्यहाँ स्वदेशी होस्, विदेशी होस्, त्यसलाई प्रोत्साहित गर्ने र सरकारले अलिकति सहयोग गरिदिएर आउन सक्छ भने त्यहाँ पनि जाने हो, र निजी क्षेत्र आउने सम्भावनै छैन भने त्यहाँ सरकार जाने हो, चाहे त्यो सङ्घको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो स्थानीयको होस्। अब एउटै कुरो के बाँकी रहन्छ भने वित्तको कुरा, वित्तको कुरा सङ्घीय कानुनबाट अलिकति बढी वित्तीय प्रणाली प्रभावित छ, तर त्यसको तात्पर्य चाहिँ स्थानीय र प्रदेश तहमा पनि वित्तीय अवसरहरू खोल्ने, वित्तीय संस्थाहरू खोल्ने कुराहरूको त्यहाँ प्रावधान, कानुनी प्रावधान छ। सहकारी संस्थाहरू, वित्तीय सहकारी संस्थाहरू पनि पुँजी परिचालनका स्रोत हुन्छ, यी स्रोतहरूलाई पनि परिचालन गर्नुपर्छ र बचत परिचालन स्थानीय रूपमै हुनसक्छ। त्यसो गर्यो भने हामीले चाहिँ पुँजीको व्यवस्थापन गर्न सक्छौँ र अलिकति सिप र प्रविधिको विषयमा सङ्घ प्रदेश र स्थानीय तहले अलिकति बढी काम गर्नुपर्छ। त्यसो भयो भने यस्तै अवसरहरूबाट हामीले लगानी बढाएर पुँजी निर्माण गर्ने हो। मैले मेरो भनाइ पनि यहाँ अन्त्य गर्नुपर्ने भयो र मलाई हिँड्नु पनि पर्ने भएकोले बिदा पनि एकैचोटि माग्नुपर्ने भयो। धन्यवाद। धन्यवाद तपाईँलाई, शुभयात्रा, तिलोत्तमाको मिठो सम्झना लिएर जानुभयो। होइन हाम्रो सेसन जारी रहन्छ, होइन काठमाडौँ नभए पनि प्रदेशहरू चल्छ, अनि होइन यहाँ पर्दैन, सभापति त पर्दैन, सत्र सञ्चालन नै हो, होइन उहाँले लास्टमा बोल्दाखेरि महत्त्व हुन्छ भनेर सभापतिको रूपमा त्यो सिट राखेको हो। मुख्य त हामी संवाद गर्ने हो यसको वर्ड प्रयोगले। डाक्टर खतिवडा पछि यो उहाँले केही महत्त्वपूर्ण पोइन्टहरू भन्नुभएको छ, त्यसमै पनि छलफल गर्न सकिन्छ। अब डाक्टर ईश्वर गौतमजीलाई यहाँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ यही प्रदेशको, सुरुमा मैले जुन प्रश्न गरेको थिएँ उहाँ डाक्टर खतिवडाले त्यो लगानी चाहिँ राष्ट्रिय पुँजीको निर्माण हो भन्नुभयो। प्रदेशको दृष्टिकोणबाट हेर्दाखेरि प्रदेशको पुँजी निर्माणको आधार हो या कसरी व्याख्या गर्नुहुन्छ तपाईँ, अनि प्रदेशको पुँजी भनेको के हो? धन्यवाद सर, नारायण सर, श्रद्धेय प्रदेश विभिन्न प्रदेशका अर्थमन्त्रीजीहरू, हाम्रो प्रदेशका प्रमुख सचिवजी र प्रदेश सभाका सांसदजीहरू, मान्य सांसदजीहरू र उपस्थित सम्पूर्णमा मेरो दीर्घकालीन नमस्कार। आज म भाग्यमानी सम्झेको छु मैले मन्त्रीहरूको बिचमा, म पनि मन्त्री सरह त नभनौँ तर पनि आफ्ना भनाइ राख्ने अवसर प्राप्त गरेको छु यसको लागि। र सबैभन्दा पहिले जुन लगानी भनेको पुँजी फर्मेसन गर्ने एउटा मिन्स हो भन्ने कुरा यो निसन्देह हो नै हो, र यो पुँजीको सम्बन्ध श्रमसँग, सिपसँग, उत्पादकत्वसँग गाँसिएको हुन्छ, र यसमा चाहे
केन्द्रले होस् प्रदेशले होस् स्थानीय सरकारले होस् र जबसम्म पुँजी फर्मेसन हुँदैन जबसम्म इन्भेस्टमेन्ट हुँदैन पुँजी फर्मेस क्यापिटल फर्मेसन हुँदैन अनि क्यापिटल फर्मेसन नभइसकेपछि त्यसबाट पर्ने हुन्छ अनि भर्खरै हाम्रो अर्थमन्त्रीज्यूले जुन कुरा राख्नुभयो यसमा मेरो अलिकति केही टिप्पणी छ त्यो टिप्पणी के भन्दाखेरि अब जुन एउटा केन्द्रीकृत मानसिकताबाट अझै पनि हाम्रो केन्द्र पछाडि अगाडि बढेको होइन कि भन्ने हामीलाई कता कता अनुभूति हुन्छ कतिपय अवसरहरू प्रदेशले प्राप्त गरेको हुन्छ तर त्यो अवसरहरूलाई अलिकति हामीले क्यास गरौँ भन्दाखेरि अनेक खालका कानुनहरू केन्द्रीय कानुनहरूले अलिकति अवरोध खडा गरे हुन्छ जस्तै म यहाँलाई एउटा इक्जाम्पल दिउँ हाम्रो प्रदेशमा औद्योगिकरणको सन्दर्भमा सबैभन्दा मलाई लाग्छ 5 नम्बर प्रदेश बढी फर्टाइल छ जस्तो लाग्छ हामीसँग अहिले 2 औद्योगिक क्षेत्र विद्यमान छ बुटवल औद्योगिक क्षेत्र नेपालगञ्ज औद्योगिक क्षेत्र अनि यो 2 औद्योगिक क्षेत्र सन्तोषजनक रूपमै सञ्चालन भएको छ र हामीले अर्को 2 औद्योगिक क्षेत्र बन्ने चरणमा छन् र तेस्रो औद्योगिक क्षेत्रको पनि प्रारम्भिक काम थालनी भएको छ नौबस्ता औद्योगिक क्षेत्र नेपालगञ्ज त्यसपछि मतिपुर औद्योगिक क्षेत्र रूपन्देही अर्को तेस्रो औद्योगिक क्षेत्र दाङको लक्ष्मीपुर त्यो पनि प्रस्तावित भइसकेका छ अब यो स्थानीयको चासो प्रदेशको चासो हेर्नुहुन्छ भनेदेखि अलि भर्खरै तपाईँहरूले गएको हप्ता मात्रै हेर्नुहोस् नौबस्ता औद्योगिक क्षेत्रमा पहिला 338 बिघा जमिन औद्योगिक क्षेत्रको लागि भनेर छुट्याइएको थियो अहिले त्यहाँको लोकल गभर्मेन्टले कोअर्डिनेसन गरेर अनि प्रदेश सरकारको समेत त्यसमा चाहिँ अलिकति कन्सर्न लिएर स्थानीय प्रशासनले अनि मेडिटरसिप गरेर अहिले 338 बिघा जमिनलाई 525 बिघा जमिनमा कन्भर्ट गरेका छ यसमा त्यो लोकल गभर्मेन्टको लोकल जुन कम्युनिटीको बढी सपोर्ट भएको छ त्यहाँ बस अव्यवस्थित त्यहाँभित्र भएको अव्यवस्थित बसोबासलाई त्यहाँबाट हटाएर अन्यत्र सिफ्ट गर्ने काम चाहिँ त्यहाँको लो स्थानीय सरकारले गरेको छ त्यस कारण यता एकातिर त्यो औद्योगिक क्षेत्र तल्लो लेभलमा हस्तान्तरण नगर्ने अनि अर्कोतर्फ गएर त्यो प्रब्लम आएपछि त्यसको प्रब्लम सल्भ गर्ने चाहिँ ग्रासरुट लेभलको गभर्मेन्टले चाहिँ प्रब्लम सल्भ गर्नुपर्ने यो स्थिति छ यही पनि हाम्रो मोतीपुर औद्योगिक क्षेत्र हेर्नुभयो भनेदेखि झन्डै 800 बिघाभन्दा बढी जमिन हामीसँग छ त्यसमध्ये 154 बिघा जमिन यही तिलोत्तमा नगरपालिकाभित्र मात्रै छ अहिले हामीले सुन्यौँ एउटा विदेशी कम्पनीले कुनै एउटा उद्योग सञ्चालन गर्नको लागि अनि लगानी बोर्डबाट कतिपय डकुमेन्ट तयार भएको मलाई पनि थाहा थियो साइन भएको छ कि छैन थाहा छैन 100 बिघा जमिन चाहिँ लगानी बोर्डले औद्योगिक क्षेत्र व्यवस्थापन समितिले उपलब्ध गराइदिने त्यसपछि लगानी बोर्डले दिने अब यहाँ औद्योगिक क्षेत्र बनाउने काममा यहाँको स्थानीय सरकार प्रदेश सरकारले चाहिँ अनेक खालको चाहिँ सहयोग गरेर बन्ने अनि माथिबाट 100 बिघा र 200 बिघा 300 बिघा जमिन बाँड्दै गयो भनेदेखि लोकल उद्योगपतिहरू लोकल इन्भेस्टरहरू कहाँ गएर फेरि उद्योग चलाउने यो समस्या जिउको त्यो समस्या रहने स्थिति छ त्यस कारणले यसतर्फ अब यो नियम बन्दैछ प्रक्रिया अगाडि बढ्दैछ भन्नुभन्दा पनि जुन कुरा क्विक डिसिजन गर्नुपर्ने ती कुराहरू क्विक डिसिजन गरिदियो भनेदेखि अनि यस्तो लगानी सम्मेलन गर्ने सरकारहरूलाई चाहे स्थानीय सरकार भन्नुहोस् वा स्टेट गभर्मेन्ट भन्नुहोस् प्रोभिन्स गभर्मेन्ट भन्नुहोस् यसलाई अलिकति इन्करेज हुन्थ्यो र केन्द्र सरकारले इन्करेजमेन्ट भन्दा पनि अलिकति हतोत्साही बनाउन खोजेको हो कि हामीलाई लाग्छ यही अहिले चाहिँ हाम्रो यो तिलोत्तमा नगरपालिकाले आफूसँग 154 बिघा जमिन छ त्यो मोतीपुर औद्योगिक क्षेत्रको ए ब्लकको जमिन भन्छ त्यो जमिन अहिले उद्योगको लागि यो पालिकाले डिस्ट्रिब्युट गरेर पाउने कि नपाउने यो पालिकासँग थुप्रै जमिन छ यसले आउनुहोस् तपाईँहरूलाई जमिन लिजमा दिन्छु भनेको छ तर त्यो लिगल्ली त्यो दिन मिल्ने कि नभए अघि पनि क्वेसन आयो कि जमिन बाँड्ने अथोरिटी लोकल गभर्मेन्टलाई हो कि होइन यदि होइन भनेदेखि अनि केन्द्र सरकारले भन्नु पर्छ तिमीहरूले यहाँ चाहिँ यो औद्योगिक यो के अरे इन्भेस्टमेन्ट कन्फरेन्स गरेर गलत गर्यो भन्नु पर्यो अहिले त आह्वान गरेको छ हामीसँग जमिन छ आउनुहोस् भनेर यसको लिगलाइज गर्ने प्रोसिडियर के हो यो अलिकति अस्पष्ट भएको मैले चाहिँ अनुभूति गरेको छु र हाम्रो प्रदेशको सन्दर्भ हुनुहुन्छ नि औद्योगिक के अरे उद्योगको सम्भावना हुनुहुन्छ भन्दाखेरि मलाई लाग्छ सबै प्रदेशमा हुन्छ सबै प्रदेशले आफ्नो प्रदेश बढी फर्टाइल छ त भन्ला तर 5 नम्बर प्रदेशले मिनी नेपालको रिप्रेजेन्टेसन गर्छ यहाँ उत्तरमा पुथा हिमालदेखि लिएर दक्षिणमा हाम्रो मर्चुवार भयो अनि पूर्वमा गएर यो दाउनेदेखि लिएर राजापुरसम्मको एरिया झन्डै 22,288 वर्ग किलोमिटर हाम्रो प्रदेशले यो गरेको छ र यहाँ चाहिँ थुप्रै सम्भावना बढी छ हामीले
प्रदेश अर्थमन्त्री कैलाश ढुङ्गेलजीलाई फेरि जाउँ. तपाईँले पढ्दै हुनुहुन्थ्यो नोट, त्यसमा मैले हस्तक्षेप गरेँ. त्यहाँ बाँकी त केही महत्त्वपूर्ण त सुझाव छ नि. मुख्य कुरा अहिले हामी यो अहिलेको छलफललाई अगाडि बढाउँ, गऱ्यो भने फेरि नोट हेर्नु होला नि. थ्याङ्क यू सर. अब मैले सोध्नु होइन, छोटो कुरा राखेपछि मेरो कुरा पनि सकिन्छ. धेरै कुरा छैन. यो लगानी मैत्री वातावरण बनाउने कुरामा र प्रदेशको आफ्नो वार्षिक कार्ययोजना अनुसार चाहिँ बजेट र कार्यक्रम कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा तिनको सानो अनुभव चाहिँ हामी प्रोजेक्ट बैङ्कको अभ्यासमा गएका छौँ. र प्रोजेक्ट बैङ्कको अभ्यासमा जाँदाखेरि हामीले विशेष गरी योजनाका क्षेत्रमा हेर्दाखेरि हामीले भूगोल, पपुलेसन र वर्ग समुदायलाई ध्यानमा राखेर हामीले बजेट र कार्यक्रमलाई हामीले शुभारम्भ गरेका छौँ. यद्यपि हामीले 4 दर्जन जति योजना चाहिँ बैङ्कको रूपमा डन गरेका छौँ अथवा यस गरेका छौँ. र यसमा चाहिँ कस्तो छ भन्दाखेरि स्रोत साधनको पहिचान, त्यसपछि त्यसलाई चाहिने प्राविधिक जनशक्तिको पहिचान अवस्था, र जनताले चाहना गरेको योजना हो होइन, र कति लगानीमा कति समयमा त्यो पुरा हुन्छ र त्यसले दिने बेनिफिट के हो भन्ने खालको किटानी गरेर चक्र एउटा पात्रो बनाएर अथवा एक्सन प्लान बनाएर चाहिँ हामीले योजना छनौट गर्छौँ. र त्यसको लागि सफ्टवेयरको विकास गरेर कर्मचारीहरू, सम्बन्धित कर्मचारीलाई पनि केही तालिम दिनुपर्ने र जनप्रतिनिधिले पनि केही सिक्न पर्ने एउटा अवस्था सुरु भएको छ. एउटा यो चिज हो, हामी त्यसको तयारी गर्दैछौँ. चुनौतीहरू यसमा के छन् भन्दाखेरि हामी दिगो विकास भन्दा पनि अब दिगो विकासको लक्ष्य भनेर हामीले आफ्नो कार्ययोजनामा आवधिक योजनामा त हामीले भनेका छौँ. तर पब्लिक चाहिँ डिमान्ड कस्तो आउँछ भने दिगो हुँदै गर्छ, ठिकै छ, तत्कालको लागि चाहिँ यो तार्नु पर्यो भनेर छेडिक योजनामा चाहिँ रमाउने परिस्थिति चाहिँ छ हामीका. अब अलि दिगो विकास गरौँ, यसको लागि यो योजना बाइकमा राखेर पछि धेरै वर्षसम्म यसले काम दिन्छ, अहिले हतार नगर्छ भन्दा पनि अहिले चाहिँ तत्काल तारिहालौँ, भोलि पर्सि भने के हो भनेर चाहिँ चुनाव आउँछ के आउँछ जनताले यसो भन्छन् भनेर तत्काल तातो तातोको लागि तत्काल केही तातुल गर्नको लागि योजना माग्ने परम्परा थियो. त्यो नेपालको ठुलो रोग हो भन्छु म, त्यो चुनौतीको रूपमा हामीले छ. दोस्रो, प्रदेश सरकारको विकल्प सङ्घीय सरकारको विकल्प तल्लो सरकार होइन, परिपूरक हुन् सरकारहरू एक अर्कामा हातेमालो गर्दै समन्वय गर्नुपर्ने अहिलेको चुनौती ठुलो छ. र त्यसलाई चुनौतीलाई सामना गर्नको लागि चाहिने आवश्यक कानुन निर्माणमा एक सरकारले अर्को सरकारलाई हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा हो. साझा सहमतिको आधारमा हाम्रा स्रोतहरू पनि साझा सूचीमा पनि छन्, त्यसपछि सिङ्गल सूचीमा छन्, त्यो सूचीको आधारमा दिनुपर्ने सर्भिस डेलिभरी चाहिँ कानुन त दिनुपर्छ भन्ने कुरामा कसैले लोभ गर्नु हुँदैन भन्ने कुरा चाहिँ चुनौतीको रूपमा छ. अब अर्को चाहिँ कस्तो छ भन्दाखेरि विकास चाहिँ हामी योजनाबद्ध ढङ्गले विकास त गर्छौँ, तर त्यो विकास गर्दाखेरि लाखौँ लगानी भएको हुन्छ. त्यो विकासमा उपयोग गर्ने जनताको जवाफदेही चाहिँ के हो नि? उदाहरणका लागि हामीले कुनै सडक बनाउँछौँ, सडक बनाउनुभन्दा अगाडि त्यो सडक एरियामा पर्ने जग्गा जमिनको भ्यालुएसन चाहिँ अत्यन्त कमजोर छ. सडक कालोपत्री भएपछि 81 भ्यालुएसन चाहिँ माथि पुग्छ, त्यसको बेनिफिट चाहिँ त्यहाँका जनताले पाउँछन् भने त्यो सडकको मर्मत गर्ने जिम्मेवारी, त्यसको जवाफदेहिता चाहिँ पब्लिकमा जानुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ. त्यो कति सान्दर्भिक होला नहोला, त्यस्तो गरिएन भनेदेखि हाम्रो वर्षौँ नै भत्किने, अनि सरकारको जिम्मा हो भने जे धारो बनाइदिए पनि त्यो सरकारले बनाइदिनुपर्ने, फेरि एकचोटि सडक बनाएर अलिकति खुसी हो भने सरकारले बनाइदिनुपर्ने, जनताको जिम्मेवारी समस्या आयो यहाँ. त्यो जिम्मेवारी भएको हुनाले सरकारको समन्वय चाहिँ अत्यन्त खाँचो छ, त्यो खाँचो टार्नुपर्छ. र लगानीकर्ताहरू र श्रमिक बिचको द्वन्द्व अथवा त्यो भित्रको अन्तर्विरोधलाई हल गरिदिनको लागि सरकारले एउटा अभिभावकको भूमिका, साझा अभिभावकको भूमिका निर्वाह गरेर लगानीकर्ता र श्रमिक बिचको कन्फ्लिक्ट अघि पछि पनि हुन्छ, त्यसै कन्फ्लिक्टकै आधारमा नेपालमा लगानी गर्ने वातावरण छैन, किनभने वर्षमा तालचा लाग्छ, हडताल हुन्छ, ढोकाबन्दी हुन्छ, के हुन्छ भन्ने जो हल्लाखल्ला छ, यसलाई सम्बन्धित जुन सरकारले गर्नुपर्ने हो त्यो चाहिँ समन्वय चाहिँ गरिरहनुपर्छ, सधैँभरि चाहिँ स्तनाखो हुनुपर्छ भन्ने हुनुपर्छ. लगानी मैत्री वातावरण बनाउनलाई सरकार, हामी अब प्रदेश सरकार लगानी मैत्री बनाउनको लागि इच्छा जाहेर गर्छौँ, इच्छा पनि राख्छौँ. अब सकिहाल्यो, यसको लागि आवश्यक कानुन निर्माण गर्नको लागि हामी आफै पनि कानुन बनाउने
हैसियत राख्छौँ, तर हामीलाई कानुन बनाउँदाखेरि सङ्घीय सरकारले चाहिँ त्यो प्रदेशको अनुकूलतामा आधारित, आवश्यकतामा आधारित कानुन ड्राफ्ट गर्नको लागि सहयोग गर्नुपऱ्यो। किनभने सबै सङ्घीय सरकारले नै कानुन बनाइदिएन भने हामीले संसदमा किन लगिरहनु पऱ्यो त्यो यो पास गरिदेऊ भनेर? किनभने रसोदीर्घ जस्ताको तस्तै छाप्लाउने भनेपछि त त्यो अलिक व्यवहारिक नभएको जस्तो लाग्छ। लगानीकर्ताहरू चाहिँ निर्भयका साथ आउनु पऱ्यो, निर्भय यहाँ भएछ, अब जोखिम छ, सरकार परिवर्तन भइरहन्छ, अस्थिर सरकार छ भन्ने हिजोको थियो, अब त्यो अस्थिर सरकारको ह्याङ पनि छैन। तर म लगानी गर्ने भएको हुनाले मलाई यो सरकारले, प्रदेश सरकारले, केन्द्रीय सङ्घीय सरकारले मलाई चाहिँ दुःख परेको बेलामा यसले सहयोग गर्छ भन्ने एउटा गुड इन्भाइरोमेन्ट दिनुपर्छ भन्ने लाग्छ। मन्त्रीजी त्यसबारे बिहानको सत्रमा पनि धेरै प्रकाश पारिसकेका भएर लगानीको अहिले सुनाउनु पर्ने कुरा चाहिँ सङ्घीय सरकारको प्रतिनिधि हुनुहुन्न, अब हाम्रो अनुभव मात्रै सुनाउनु पर्छ जस्तो लाग्छ, किनभने रेकमेन्डेसन कसलाई गर्ने भन्ने कुरा हो कि। धन्यवाद। यो सत्र सञ्चालन भइरहन्छ अनि यो यहाँ जति सहभागी हुनुहुन्छ उहाँहरूले सुन्नुहुन्छ, प्लस रेकर्ड हुन्छ, प्रसारण हुन्छ, फेसबुक लाइभ छ, होइन त्यो छ। म अब गण्डकी प्रदेशमा आउँछु, किरण गुरुङजीलाई सोध्छु, तपाईँको क्षेत्र त पर्यटकीय, यो निजी क्षेत्रलाई प्रोत्साहित गर्ने अनि स्थानीय निकायलाई लगानी आकर्षित गर्न, है स्थानीय सरकारलाई लगानी आकर्षित गर्ने पर्यटन अनि त्यसपछि कृषि पशुपालन, त्यसमा चाहिँ प्रदेश सरकारको सघाउ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ, तपाईँहरू फेसिलिटेसन गर्दै हुनुहुन्छ कि, आफै कति अग्रसरता लिँदै हुनुहुन्छ कि? गण्डकीको मुख्य दुईवटा जुन महत्त्वपूर्ण विशेषता हो पर्यटन र कृषि, त्यसमा तपाईँहरूले के गर्दै हुनुहुन्छ जुन अरू प्रदेशले पनि सुन्दाखेरि केही प्रेरणा या कुनै सन्दर्भ मिलोस्? धेरै धेरै धन्यवाद। खास गरेर गण्डकी प्रदेशलाई हामीले पर्यटनको राजधानी बनाउने भनेर त्यो घोषणा गरेका छौँ, सङ्घलाई पनि हामीले अनुरोध गरेका छौँ पर्यटनको राजधानीको रूपमा गण्डकी प्रदेश र खास गरेर चाहिँ पोखरालाई त्यो घोषणा गरियोस् भनेर हामीले त्यो माग राखेका छौँ। र दक्षिण एसियाकै एउटा पर्यटनको हबको रूपमा हामीले विकास गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर हामीले नीति कार्यक्रममा यसलाई जोड दिएका छौँ, प्रतिबद्धता पत्रकै रूपमा हामीले अगाडि बढाएका छौँ र कार्यक्रमलाई पनि हामीले बजेट तथा कार्यक्रम पनि हामीले त्यही अनुसार नै अगाडि बढाएका छौँ। त्यसपछि दोस्रो हामीले कृषिलाई पनि हामीले चाहिँ जोड दिएका छौँ र कृषि त्यो पर्यटन पूर्वाधार विकास गर्ने हिसाबले, पर्यटनलाई सहयोग गर्ने हिसाबले नै अब कृषि उत्पादनमा हामीले वृद्धि गर्नुपर्छ, खास गरेर अर्ग्यानिक कृषि उत्पादनलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, किनकि हामीसँग त्यति ठुलो चाहिँ अब कृषि उपज हुने त्यस्तो खालको चाहिँ जग्गा छैन, जस्तो तराई क्षेत्रमा जसरी चाहिँ उपलब्ध हुन्छ त्यो उपलब्ध छैन, तर हामीसँग भएको डाँडा काँडामा हिमाल लेकमा जुन हावापानी छ, जुन अल्टिच्युडमा हुने कृषि उत्पादन छ, त्यो महत्त्वपूर्ण र महँगो हुने भएको कारणले त्यसलाई जोड दिनुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। त्यसपछि आएर जलस्रोतको कुरा हो, जलस्रोतमा त अहिले पनि गण्डकी प्रदेशको सबैभन्दा ठुलो योगदान रहेको छ, मैले यो भनिरहनु पर्दैन, केही वर्षसम्म मलाई लाग्छ गण्डकी प्रदेश नै एक नम्बरमा चाहिँ रहन्छ, यो सिङ्गो राष्ट्रको निम्ति विद्युत आपूर्ति गर्ने, विद्युतमा चाहिँ योगदान पुर्याउने गण्डकी प्रदेश नै रहेको छ, र त्यसलाई पनि अलिक व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भनेर ठुला जलाशययुक्त आयोजनाहरूलाई हामीले ध्यानमा राखेका छौँ। र त्यसपछि आएर अब अन्य अब उद्योगलाई पनि हामीले त्यत्तिकै महत्त्व दिएका छौँ, अब उद्योगमा अब तिनवटा अहिले आएर पुडीटार भनेको कास्कीमा, अनि त्यस्तै गरेर चिन्तुटार पनौको शुक्ल गण्डकीमा पर्छ, र गोर्खाको च्याङ्लिङ च्याङ्लीमा एउटा औद्योगिक अब क्षेत्र निर्माण गर्ने भनेर माथिबाट केन्द्रबाट पनि त्यो अध्ययन भएको छ र त्यसलाई हामीले जोड दिएका छौँ। र त्यसका साथसाथै हामीले थप अहिलेको अब नयाँ नवलपुर जिल्लामा पनि एउटा औद्योगिक क्षेत्र निर्माण गर्नुपर्छ भनेर त्यसको अध्ययनको कामलाई चाहिँ अगाडि बढाउने हामीले गरेका छौँ। तर अब समस्या के रह्यो त भन्दाखेरि अघि नै रह्यो, अब समस्या भनेको अब त्यो जग्गाको व्यवस्थापन कसले गर्ने, सङ्घले गर्ने कि प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने, त्यो अझै पनि अस्पष्ट छ। स्थानीय तहले हामीले गर्छु भनेर पनि त्यो अधिकार चाहिँ छैन, र त्यसपछि प्रदेशले गर्ने कुरा पनि त्यही रहेको छ, हामीले माग गरिरहेको छौँ, सङ्घलाई पनि हामीले पटक पटक चाहिँ अनुरोध गरेर हामीले पत्र पठाएका छौँ कि त्यो
यी क्षेत्रहरूमा विभिन्न ठाउँमा हामीले यी कामहरू चाहिँ गर्छौँ र त्यसको निम्ति हामीलाई हस्तान्तरण गर्नु पर्यो भनेर हामीले चाहिँ धेरै पटक चाहिँ क्याबिनेटमा बैठक गरेर हामीले पत्र लेखाएका छौँ। त्यसको कुनै सुनवाई भएको छैन, त्यसको कुनै उत्तर पनि हामीले पाएका छैनौँ। त्यो ज्यौँको त्यो नै रहेको छ। जबसम्म अब कानुन बन्दैन, जबसम्म यो संहिताको आधारमा अगाडि बढ्न सकिँदैन, तबसम्म त्यो हुनेवाला पनि छैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला भनेको यी सबै अब यो लिज हामीले लगानी गर्ने हो भने अघि नै भने अब त्यो चाहिँ राष्ट्रिय पुँजी चाहिँ वृद्धि गर्नका निम्ति नै लगानी गर्ने हो। मलाई लाग्छ हामी जुन बाटो जुन समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर हामीले चाहिँ लागेका छौँ र अहिले त्यो पुँजी निर्माणकै बाटोबाट हामी अगाडि बढेर मात्रै त्यसलाई हामीले प्राप्त गर्न सक्छौँ। त्यसका निम्ति लगानी महत्त्वपूर्ण हुन्छ र त्यो लगानीका निम्ति मलाई लाग्छ त्यो जग्गाको व्यवस्था हुनुपर्छ, जग्गाको व्यवस्था हुनुपर्छ। त्यसपछि आएर श्रम शक्तिको पनि त्यहाँ राम्रो व्यवस्था हुनुपर्छ। मलाई लाग्छ लेबर कन्ट्र्याक्ट गर्ने एउटा चाहिँ नयाँ कानुन हामीले नबनाउने हो भने मलाई लाग्छ अहिलेको जुन व्यवस्था छ मजदुरहरूसँगको चाहिँ जुन खालको चाहिँ श्रम नीति जुन कानुनहरू छ त्यही व्यवस्थामा रहेर मलाई लाग्छ कसैले पनि ठुला लगानीहरूले यहाँ लगानी गर्न आउँछन् जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ र कि त्यस्तो चाहिँ अब स्पेसल अब जोनहरू सेजहरू चाहिँ बनाएर त्यो ठाउँमा कन्ट्र्याक्ट बेसिसमा उसले अब श्रम शक्तिलाई ल्याउन सक्ने, भोलि चाहिँ आफूलाई चाहिँ अनुपयुक्त भएमा त्यसलाई चाहिँ निष्कासन पनि गर्न सक्ने, आफ्नो अनुकूल ढङ्गले अगाडि बढाउन सक्ने खालको त्यस्तो वातावरण हामीले नबनाउने हो भने र त्यस्तै गरेर उनीहरूको सम्पत्तिको उनीहरूको मुनाफाको बारेमा हामीले सुरक्षा नगर्ने हो भने मलाई लाग्छ लगानी कसैले पनि गर्न चाहँदैन। अब लगानी भनेको नाफैमा आधारित हुनुपर्छ र त्यो व्यावसायिक हुनुपर्छ। व्यावसायिक ढङ्गले अगाडि बढाएमा मात्रै मलाई लाग्छ हामी लगानीलाई भित्राउन सक्छौँ। धन्यवाद। फेरि हामी आउँदा समय रहेसम्म म सुदूरपश्चिममा जान चाहन्छु। सुदूरपश्चिम सुन्दर छँदैछ तर वास्तविकता सँगसँगै के छ भने विदेशी रोजगारीमा जाने दैनन्दिन लहरको सायद अरू प्रदेशभन्दा बढी छ। छिमेकमै जाने सबभन्दा धेरै ठुलो समस्या छ। जनताको त्यो रोजगारीको रोजगारीको लागि बाहिर जाने जुन प्रदेशको एउटा महत्त्वपूर्ण एउटा ठुलो एउटा नीतिगत एउटा चाहिँ एउटा आवश्यकता प्रकारको भएको ठाउँ भयो। त्यसमा लगानीको सम्मान कहाँनिर रोजगारीमा बाहिर जानुपर्ने बाध्यता जनताको घरदैलोमा रोक्नलाई, गाउँठाउँमै रोक्नलाई, कामलाई रोक्नलाई गर्न सक्ने नीतिगत हुन्छ नि लगानीमुखी नीतिहरू वातावरण परिवेश कसरी त्यो समस्या हेर्दै हुनु। धन्यवाद नारायणजी। वरिष्ठ पत्रकारले सोध्यो भनेपछि बडा अर्थमन्त्रीहरूले अख्तियार पनि पर्छ। जति उहाँले सोध्नु भएको छ म पनि आजकलको जो ब्याङ्कको ब्याज दर बढेको छ एकदमै टाइटनेस पोलिसीमा त्यति कुरा मात्रै सेयर गर्न चाहन्छु। पहिलो कुरा सुदूरपश्चिम प्रदेश यस्तो प्रदेश हो मलाई लाग्छ भूगोलले र प्रकृतिले अनुपम उपहार सुदूरपश्चिम प्रदेशलाई दिएको छ। बझाङ र दार्चुला मित्रराष्ट्र चिनसँग उसका सिमानाहरू जोडेका छन्। दार्चुलाको चाहिँ ताक्लाकोट र बझाङको उरै भन्ने चाहिँ मित्रराष्ट्र चिनसँग जोडिएको छ र यता अरू जिल्लाहरू मित्रराष्ट्र भारतसँग जोडिएका छन्। भन्ने हो भने दुईवटा जिल्लाले मित्रराष्ट्र चिनसँग, चारवटा जिल्लाले मित्रराष्ट्र भारतसँग सिमाना गाँसिएर एकदमै अँगालो हाले जस्तै गाँसिएका छन्। अब भोलि सात कन्ट्रीमा बिजनेसको हब बनाउनु पर्ने हो भने मलाई लाग्छ त्यही बाटो हुनसक्छ। किनभने कञ्चनपुरको महाकालीको भुजेला भन्ने ठाउँमा हामीले त्यहाँ पुल बनाइराखेका छौँ र त्यहाँ सुक्खा बनेर गएको पनि कुराहरू अगाडि बढाइराखेका छौँ। यता जस्तो छेलामा औद्योगिक करिडोर औद्योगिक के अरे क्षेत्र व्यवसाय क्षेत्र निर्माण गर्ने कुराहरू अगाडि बढेको छ। कैलालीको लालपुरमा विशेष आर्थिक क्षेत्र र त्यसपछि कैलालीकै तपाईँको लम्कीमा तपाईँको औद्योगिक क्षेत्र बनाउने कुराहरू अगाडि बढेको छ। अब सिजनल माइग्रेन्ट लेबरको जो कुराहरू छ हामीले अहिले प्रदेश सरकारले गत वर्षको ऐनमा के गरेको छ भने 100 करोड रुपियाँको स्वरोजगार विकास कोषको स्थापना गरेको छ। सिप सिकाएर 2% ब्याज दरमा हामी पैसा दिन्छौँ र उनीहरूलाई सिप सिकाएको आधारमा बिनायमी कोलाट्रल हामी समूहमा कर्जा लिने गइराखेका छौँ। अहिले के छ भने कतिपय तपाईँको एजुकेसनसँग सम्बन्धित साथीलाई अप्ठ्यारो लाग्ला, हाम्रा स्कुल विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने थलोको रूपमा आउँला। अब ती विचाराहरू या त प्लस टू पास गरेका ब्याचलर गरेका मान्छेहरू प्राविधिक शिक्षाको ज्ञान छैन, आजभन्दा 50 वर्ष अगाडि हामी कोरियाको हरारीमा आएका, कोरियाले टेक्नोलोजीमा यस किसिमको र सिप विकासमा आफूलाई तरक्की र उन्नतिमा लिएर गयो कि त्यहाँ तपाईँको चाहिँ नन टेक्निकल एजुकेसन राखेर भएन मान्छे भएन। त्यसले गर्दा हामीले पनि सिपयुक्त विकास गरेर 2%
विदाउट क्लटर हामी रोजगारीको अवसर गर्दैछौँ र प्रदेश सरकारले सुदूरपश्चिम स्वरोजगार विकास कोष 2075 तर्जुमा गरी पार्लियामेन्टबाट पास भइसकेको छ। नियमावली ड्राफ्टको चरणमा छ र अबको 15 दिनमा नियमावली बन्नेछ। हामी उनीहरूलाई बढीजसो फोकस 3 कुरामा गर्न चाहन्छु। कृषि र पशुपन्छीमा आय आर्जनमा उहाँलाई गर्न चाहन्छु, घरेलु र लघु र कुटीर उद्योगमा डिपेन्डेन्सी बढाउन चाहन्छु र उहाँलाई फाइनेन्सियल एक्सेस बढाएर उहाँलाई वित्तीय स्रोत सिड मनीको रूपमा प्रदेश सरकारले नै ग्यारेन्टी गरेर हामी प्रदेशमा रोजगारीका अवसरहरू सिर्जना गर्न चाहन्छौँ। अब प्रश्न के आउँछ भनेपछिमा सधैँ भारतमा गरिने तर दुईवटा प्रकारको लेबरको माइग्रेन्ट त्यहाँ सुदूरपश्चिममा छ, एउटा सिजनलको कुरा छ, एउटा नन सिजनको कुराहरू छ। यो त के छ भने सुदूरपश्चिमको मात्रै समस्या होइन, यो त आखा नेपालको समस्या छ। कतिपय तपाईँको मलेसियामा गइराखेका छन्, कतिपय अरबको खाडीमा गइराखेका छन्। यसको लागि हामी अब दुईवटा काम गर्दैछौँ। प्रदेश सरकारले औद्योगिक व्यवसाय 2075 पार्लियामेन्टबाट पास गरिसकेको छ र त्यहाँ के छुट दिने, कुन कुन प्रकारका उद्योगलाई भनेर नियमावलीको अन्तिम ड्राफ्ट चरणमा रहेको छ, त्यो पनि पास गरेर कामबाट हामी थ्रु आउट जान्छौँ। त्यसपछि प्रदेश लगानी बोर्ड गठन गरेर लगानीको लागि आह्वान गरेर हामी कृषिमा वैज्ञानिक कृषि प्रणाली अपनाएर अगाडि जान चाहन्छौँ। यहाँ समस्या के छ भने हाम्रो जुनसुकै औद्योगिक व्यवसाय होस् या कृषि प्रणाली होस्, त्यो अहिलेको समय सन्दर्भमा कम्पिटेटिभ देखिएन। एकातिर हामी लगानी गर्छौँ, त्यो कस्ट बढेर जान्छ, अर्कोतिर हामी तपाईँको चाहिँ नि जोहो गरेर त्यहाँ व्यवस्थापनको पाटो अगाडि बढाउँछौँ, हाम्रो उत्पादकत्व बढ्दैन, क्वान्टिफाई प्रोडक्सन हुँदैन, होइन हाम्रो के हुन्छ भने परिमाणमा जान्छ। एकातिर मित्रास भारतको सिमाना नजिक भएको कारणले गर्दाखेरि कृषिमा पनि हामीले कम्पिटिसन गर्न सकिने अवस्था देखिँदैन, किनभने लेबर महँगो छ, एडभान्स टेक्नोलोजीहरू छैन। हामी व्यवसायिक कृषि नगरेर तपाईँको निर्वाहमुखी कृषि गरिराखेका छौँ। जबसम्म मुलुक वैज्ञानिक कृषि प्रणाली अवलम्बन गरेर तपाईँ व्यवसाय कृषि प्रणालीमा जाँदैन, तबसम्म कृषिमा पनि अझ रोजगारीको अवसर सिर्जना हुने र कृषिमा आत्मनिर्भर हुने कुराहरूमा पनि त्यहाँ चुनौती रहेको छ। त्यसैले यही 3 भूगोल छन्। सुदूरपश्चिम प्रदेशमा माथि हिमाल छ, तल बिचमा पहाड छ, तल तपाईँको च्यानल तराई रहेको छ र कृषि सबैभन्दा बढी सम्भावना सुदूरपश्चिम प्रदेशमा जलविद्युत विकासको रहेको छ। अहिले 40 मेगावाट इन अपरेसनमा रहेको छ। अबको 2 वर्षभित्रमा हामी लगभग 150 मेगावाट अरू थप्दैछौँ। हिल क्षेत्रबाट ती कार्यक्रमहरू बझाङमा गइराखेका छन् र दान्चुल्लामा पनि गइराखेका छन्। त्यसपछि हामी जडीबुटीमा र पर्याय पर्यटनमा जान चाहन्छौँ। अझै भनियो भने सुदूरपश्चिम त जनयुद्धको बेलामा पनि धेरै अप्ठ्यारो परिस्थितिमा बाँचेको प्रदेश हो। त्यो मुलुकले धेरै चुनौतीहरू त्यहाँका के अरे प्रदेशका जनताले फेस गरेका समस्याहरू छन्। अझ अर्को विषयमा हामी वार पर्यटनको रूपमा हामी जाँदैछौँ, किनभने धेरै युद्धहरू सुदूरपश्चिममा लडेका छन्, धेरै त्यहाँ मलाई युद्धकालीन संरचनाहरू त्यहाँ सुदूरपश्चिममा रहेका छन्। वार पर्यटनको माध्यमबाट पनि हामी त्यहाँ खिच तपाईँको पर्यटकलाई आकर्षण गरेर अगाडि जान्छौँ र समग्रमा नीतिगत रूपमा प्रदेश पर्यटन बोर्ड अगाडि प्रदेश लगानी बोर्ड अगाडि जाँदैछ। अझै व्यवसाय ऐन भइसकेको छ, श्रम ऐनलाई हामी समय सापेक्ष बनाएर अझ नयाँ तरिकाले जाँदैछौँ र प्रदेशलाई चाहिने नीतिगत रूपमा ऐन कानुनहरूलाई बनाएर लगानीमा वातावरण गरेर औद्योगिकरण र व्यवसायीकरण गरेर रोजगारीको अवसर सृजना गरेर समृद्धि र बेरोजगारी हटाउने हाम्रो प्रयत्न रहेको छ। म यति भन्ने यहाँबाट बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। धन्यवाद। बिदा नभइहाल्नुहोस्, हाम्रो छलफल गर्ने समय छ अरे महत्त्वपूर्ण प्रश्नको लागि। मैले हाम्रो समय आज अलिकति परिवर्तन भएको कारणले यहाँ आफ्नै तर्फबाट सोध्ने प्रश्नहरू भन्दा यहाँ सहभागीहरूबाट प्रश्न केही दिने कुरा चाहिँ अब यसो हुनाले तपाईँले बढी यसको जानकारी दिन सक्नुहुन्छ। उहाँको प्रश्न के छ भने प्रदेश र स्थानीय सरकार निजी क्षेत्रका आयोजनामा रकम लगानी गर्न सक्छन् कि सक्दैनन्, लगानी गरी लाभ लिने मोडलमा काम गर्न सकिन्छ? प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब यो लगानी गर्नको लागि प्रदेश सरकारले त्यसपछि स्थानीय सरकारले पनि आफ्नो सेक्टरबाट लगानी गर्नलाई मलाई लाग्छ सरकारले आफ्नो सेक्टरबाट बजेट पनि विनियोजन गरेको छ। यसलाई म एउटा इक्जाम्पल दिउँ। हाम्रो प्रदेशको हकमा अहिले हामीले सौर्य ऊर्जा यो अहिले हाम्रो एउटा हाम्रो स्ट्राटेजिक प्लान 5-year plan तयार भएर प्रकाशन भइसकेको छ, यहाँहरूले हेर्नु भएको पनि होला। हामीले 300 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्ने भन्यौँ, त्यसमध्ये 50 मेगावाट प्रदेश सरकारले लगानी गर्ने हामी भनिसकेका छौँ। भन्दा हामी प्रदेश सरकारले लगानी नगर्ने भन्ने होइन, तर हामीले हाम्रो लगानीको 2/3 लगभग झन्डै 2/3 हामीले निजी क्षेत्रबाट एक्सपेक्ट गरेका छौँ। प्रदेश सरकारले उद्योग गर्ने होइन, प्रदेश सरकारले उद्योगलाई फेसिलिटेसन गर्ने हो, तर पनि कतिपय सेक्टरमा
अनि सरकार आफै पनि इन्भल्भ हुनुपर्ने अवस्था भएको ठाउँमा सरकारले आफू इनिसिएटरको रूपमा चाहिँ लगानी गर्नुपर्ने पनि हुन्छ भनेर अनि प्रदेश सरकारले यो चाहिँ अपनाएको छ र यसमा चाहिँ मलाई लाग्छ स्थानीय सरकारले पनि आवश्यकता पऱ्यो भनेदेखि सम्भवतः आवश्यक क्षेत्रमा लगानी गर्छ। यति त्यो जवाफको त्यो प्रश्नको जवाब यति नै होला। केही थप दिनु हुन्छ? हस् धन्यवाद। म सर्वप्रथम गुरु नेपालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो फोरममा उहाँले जिज्ञासा राखेर हामीलाई पनि सरकारको तर्फबाट धारणा राख्ने अवसर दिनुभएकोमा। म यहाँलाई उत्तमा हाम्रो मेरो कलिग्स मिनिस्टरहरू हुनुहुन्छ अरू प्रदेशको, म मेरो प्रदेशको रिप्रेजेन्ट भएको नाताले सुदूरपश्चिम प्रदेशमा यस किसिमको लगानी गर्नको लागि नीतिगत व्यवस्था गरेको छ र तपाईँ सबै उद्यमीहरूलाई लगानी गर्न हार्दिक म आह्वान गर्न चाहन्छु। अब म प्रश्नमा के कार्यक्रम छ भनेर यहाँलाई भन्न चाहन्छु। हामीले निजी क्षेत्रलाई अगाडि बढाएर पिपिपी मोडलमा मात्रै कार्यक्रम अगाडि जाने भनेर हाम्रो बजेट वक्तव्यमा छ र हामीले जो प्रदेश लगानी बोर्ड बनाउँदैछौँ त्यसमा पनि त्यो हामी राख्न गइराखेका छौँ। औद्योगिक व्यवसाय ऐनमा पनि ती कुराहरू हामीले राखेका छौँ। अहिले जडीबुटी सङ्कलन प्रशोधन कम्पनीमा पिपिपी मोडलमा जाने भनेर 10 करोड भएर राखेका छौँ। त्यस्तै प्रदेश यातायात सञ्चालन गर्ने भनेर लगभग 18 करोड रुपियाँ राखेका छु। त्यस्तै जलविद्युत विकासमा अगाडि जाने भनेर 10 करोड रुपियाँ राखेका छु। त्यसबाहेक म अर्थ मन्त्रालयको अर्थमन्त्रीको हैसियतले मैले 40 करोड रुपियाँ पिपिपी मोडलमा जाने भनेर मसँग इन्भेस्टमेन्ट डिभिजनमा मैले 40 करोड रुपियाँ राखेको छु। त्यसैले सरकार निजी क्षेत्रको लाई सँगै लिएर अगाडि जान चाहन्छ। तपाईँहरूलाई रातो कार्पेट बिछाएर हामी स्वागत गर्न चाहन्छु। यस्तो अपर्च्युनिटी पाएको अवस्थामा हामी प्रदेश सरकार तपाईँहरूसँग लगानी मैत्री र लगानी आबद्ध गरी अगाडि जाने बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद जवाफको लागि। यहाँ सहभागीहरूको प्रश्न माइकहरू माइक माइकहरू छ, प्रश्नको लागि म आमन्त्रण गर्दैछु। आफ्नो परिचय दिएर सोझै प्रश्नमा गइदिनु होला। प्रदेश सरकारसँग आफ्नो ग्रिड पनि नभएको र विद्युत खरिद बिक्री गर्ने अख्तियारी पनि नभएकोले प्रदेश सरकारले विद्युत आयोजना कसरी कार्यान्वयन गर्नु प्रश्न दिन अनुरोध छ। प्रश्न अलिक बुझेर फेरि भनिदिनुहोस् त। प्रदेश सरकारसँग आफ्नो ग्रिड पनि छैन र विद्युत खरिद बिक्री गर्ने अख्तियारी पनि छैन, त्यस्तो अवस्थामा प्रदेश सरकारले कसरी 300 मेगावाट विद्युत कार्यान्वयन गर्न सक्छ प्रश्न पार्दै हुन अनुरोध छ। धन्यवाद। प्रश्नको लागि धन्यवाद। अब यो प्रदेश सरकारसँग छैन भन्ने भन्दा पनि प्रदेश सरकारले आफूसँग भएको अथोरिटी आफू युज गर्छ, नभएको अथोरिटीमा कोअर्डिनेसन गरेर यसलाई चाहिँ सहजीकरणको भूमिका निर्वाहन गर्छ। र हाम्रो प्रदेशमा हामीले अहिले पनि हामीसँग एउटा ठुलो जलविद्युत आयोजना नौमुरे जलविद्युत आयोजना को करिब करिब यसको चाहिँ प्रारम्भिक अध्ययनको काम सम्पन्न भइसकेका छ। यसमा पनि हामीले प्रदेश सरकारले आफ्नो गौरवको आयोजना भनेर राखेका छौँ, तर यो प्रदेश सरकारले आफैले गर्न सक्ने योजना नभएको हुनाले केन्द्र सरकारसँग हामीले सहकार्य गर्ने र निजी क्षेत्रलाई यसमा चाहिँ आह्वान गर्छौँ र यसमा आफ्नो अथोरिटी जति छ त्यो अथोरिटी आफू युज गर्छौँ, नभएको अथोरिटी हामी कोअर्डिनेसन गर्छौँ। थ्याङ्क यू। अर्को प्रश्न प्लिज। यहाँ सबैजनालाई नमस्कार, म गुरुदत्त सुवेदी, म पेसाले कर्मचारी हो र मैले खासै जिज्ञासा भन्दा पनि एउटा त यो तिलोत्तमा इन्भेस्टमेन्ट समिटमा भएको हुनाले यो चाहिँ विभिन्न प्रदेशहरू बिचको चाहिँ एउटा चाहिँ लगानी मेला जस्तो को डाइभर्ट भइरहेछ कि जस्तो लागिरहेछ एउटा चाहिँ त्यो। अर्को विषयमा अब हामी छलफल यो भन्दा पनि अब सम्पूर्ण हाम्रो अतिथिगणहरू र डिस्कसनमा छलफल भएको हुनाले आगामी दिनमा अब यसरी जानुपर्छ भन्ने विषयमै डिस्कस गर्नुपर्छ कि भन्ने मात्रै राख्छु। त्यति भएर धन्यवाद। धन्यवाद सुझावको लागि, त्यो हामी मनन गर्छौँ होइन। सुझावलाई जवाफ दिइहाल्ने कि एक दुईवटा अरू थप प्रश्न खोज्ने? एक मिनट लास्टमा गर्नु। धन्यवाद सुझावको लागि, यहाँलाई धेरै धन्यवाद। र हामीले हाम्रो प्रदेशको हकमा अहिलेको जुन यो सम्मेलन छ यसले हामीलाई थुप्रै फिडब्याक दिएको छ र हाम्रो यो प्रदेशले आगामी चैतमा यो लगानी सम्मेलन गर्दैछ। हामीले अलिकति यहाँ सुझाव अपेक्षा के गर्छौँ भने हाम्रो मोडालिटी भनेको हामी अहिलेदेखि नै परियोजना ब्याङ्क तयार गर्दैछौँ र यसमा हामीले दुई किसिमको एउटा परियोजनाको मास्टर प्लान एउटा बनाउँछौँ र अर्को केही परियोजनाको हामीले डिपिआर पनि गर्छौँ
र अनि केही परियोजना चाहिँ हामीले जेनरल सर्वे पनि गर्छौँ र हामीले त्यो चाहिँ यो हाम्रो मोडेल के हुन्छ भन्दाखेरि परियोजनालाई डेमोन्स्ट्रेसन गर्छौँ अनि त्यसपछि गएर अनि लगानीकर्ताहरूले प्रोजेक्ट चाहिँ सिलेक्सन गर्नुहुन्छ। त्यो खालको मोडेलमा हामीले यो लगानी सम्मेलन गर्ने एउटा सोच बनाएका छौँ। त्यसको लागि यहाँहरूको सुझाव प्रदेश सरकारले सधैँ अपेक्षा गर्छ र तपाईँहरू यही प्रदेशको र यही राज्यसँगै भएको हुनाले हाम्रो यो प्रदेश योजना आयोगमा यहाँहरूको सुझाव चाहिँ पठाइदिनु र म चाहिँ आग्रह गर्छु। थ्याङ्क यू। उहाँ सुदूरपश्चिम मन्त्री जस्ट तिस सेकेन्डमा सिद्धाउँछु। म एसएमएस जोड्न चाहन्छु। प्रश्नकर्ता महोदयलाई हार्दिक धन्यवाद छ। हामी प्रदेश स्थित स्थानीय तह, अन्तर प्रदेश स्थानीय तह, त्यसपछि हामी बाह्य तर्फ लगानी ल्याउनुको लागि या भित्राउनुको लागि हामी प्रयास गर्छौँ। त के छ भने प्रदेश स्थानीय तह र सङ्घीय सरकारको बिचमा आवश्यक समन्वय गर्नको लागि एउटा संविधानले बाटो दिएको छ। त्यो मापदण्ड अनुसार ऐन बनायो भने पक्कै पनि यी तिन तहसम्मलाई समय गर्न सजिलो हुन्छ। अन्तर प्रदेश र प्रदेश स्थित स्थानीय तहको बिचमा समन्वय गरिकन लगानी अभिवृद्धि गर्नुपर्छ भन्ने हाम्रो तपाईँहरूको सुझावमा प्रश्नमा हाम्रो सुझाव रहेको छ। धन्यवाद। धन्यवाद। म सञ्जय बजिमय, पर्यटन व्यवसायी र म सोसाइटी अफ ट्राभल एन्ड टुर एसोसिएसन नेपाल लुम्बिनी प्रोभिन्स फाइभको प्रेसिडेन्ट र चेयरमेन अफ नेपाल ट्राभल्स एन्ड टुर्स। मेरो एउटै प्रश्न यहाँहरू सम्पूर्णलाई छ। आजको यो चिलोत्मा इन्भेस्टमेन्ट सबिक 2019 हामी यस लुम्बिनी होइन समग्र नेपालकै पर्यटन व्यवसायको तर्फबाट म हजुरहरूलाई के कमिटमेन्ट लिन चाहन्छु भने हामीलाई बेटर टुरिज्म क्वालिटी टुरिज्मको लागि कनेक्टिभिटी कमिटमेन्ट चाहियो। ओन्ली कनेक्टिभिटिज, डेस्टिनेसन कनेक्टिभिटिज हामीलाई एकदमै अप्ठ्यारो भएको छ श्रीमान। चाहे त्यो भेलैया होस् बाई ल्यान्ड टुरिस्ट, चाहे त्यो बाई एयर टुरिस्ट होस् एयर ट्राफिकबाट, अब बाई एयर बाई वाटर पोसिबलै छैन, र अर्को बाई ल्यान्ड टुरिस्ट भन्नुहुन्छ भने हाइवेज लाइक सिद्ध बाबा। र डेस्टिनेसनको लागि हामीलाई इन्भेस्टमेन्ट भन्दा पनि यहाँहरूको कमिटमेन्ट चाहियो। 2020 हाम्रो यो पूर्वाधारहरू कनेक्टिभिटिजहरू यहाँहरूले सम्पन्न गरिसक्नुहुन्छ कि हुन्न? इन्टरनेसनल एयरपोर्ट 90% पूर्वाधार बन्यो, तर 99% बनेर 1% पनि यदि बन्न सक्दैन भने त्यो इन्टरनेसनल एयरपोर्ट गइरहेका छौँ, जसमा थिम छ टुरिज्म एन्ड जब्स अ बेटर फ्युचर फर अल र छोटो नेपालको म यहाँलाई जानकारी गराउन चाहन्छु। टुगेदर फर कनेक्टिभिटिज विथ कलेक्टिभ भोइस फर बेटर टुरिज्म। थ्याङ्क यू। धन्यवाद। यहाँले अब गण्डकी र लुम्बिनी दुईवटा प्रश्न त तपाईँहरूले सोधै दिनुभयो नि, पर्यटनको नाता एयरपोर्टको नाता, क्विक एन्सर के दिनुहुन्छ? धेरै धेरै धन्यवाद। अब यो कनेक्टिभिटीको कुरा जुन उठेको छ मलाई लाग्छ अब क्वालिटी टुरिज्मको निम्ति र अहिलेसम्म हामीले अब कस्तो पर्यटकहरू भित्राइरहेका छौँ भन्ने कुरालाई पनि हामीले ध्यान दिन आवश्यक छ। त्यो लगानीको सवालमा होस् या पर्यटकको सवालमा होस्, र यो लगानी र विदेशी लगानी र जुन विदेशी पर्यटकहरू आउँछन् उनीहरूले राम्रा कुराहरू मात्रै पनि ल्याउँदैनन्, नराम्रा कुराहरू पनि ल्याउँछन्। त्यस कारणले गर्दाखेरि एउटा क्वालिटीकै गुणस्तरीय पर्यटकहरू भित्राउनुपर्छ भन्ने मान्यता गण्डकी प्रदेशले राखेको छ। र त्यसैले अब यो एयरपोर्ट, जुन एयरपोर्ट पोखरामा भन्दैछ अब यहाँ पनि भन्दैछ, मलाई लाग्छ यो समयमा नै पुरा हुनुपर्छ। पोखराको अब यही 2020 अन्तिममा यो बनाएर हस्तान्तरण गर्ने भन्ने कुरा त्यहाँका चाहिँ निर्माण अधिकारीहरूले त्यो जानकारी पटक पटक हामीलाई त्यो जानकारी गराएका छन्। मलाई लाग्छ त्यो एयरपोर्ट बनिसकेपछि मलाई लाग्छ एउटा कनेक्टिभिटी, अब हवाई जहाजको कनेक्टिभिटी त्यसले चाहिँ जोड्छ। र यो मलाई लाग्छ यहाँको यो पर्यटन विकासको निम्ति लुम्बिनी र पोखरालाई, गण्डकी प्रदेशलाई जोड्नुपर्छ जस्तो मलाई लाग्छ। यसलाई विकास गर्नको निम्ति, अगाडि बढाउनको निम्ति मात्रै यहाँ लुम्बिनीमा आउने पर्यटकहरूलाई पोखरामा पुर्याउने, पोखरामा आउने पर्यटकहरू लुम्बिनीमा आउने, काठमाडौँमा आउने पर्यटकहरूलाई लुम्बिनी पोखरामा ल्याउने र यो एउटा गोल्डेन ट्राइङ्गलको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने एउटा धारणासहित हामीले
गण्डकी प्रदेश सरकारले त्यो कार्यक्रमलाई पनि अगाडि चाहिँ बढाएको छ र त्यसै गरेर अब यो जुन चाहिँ रोडको चाहिँ कनेक्टिभिटी हो अब अघि पनि अब यहाँ माननीय पूर्व मन्त्री विष्णुप्रसाद पौडेलजीले पनि धेरै कुराहरू भन्नुभएको छ अब फोर लेन अब सिक्स लेनका बाटोको कुराहरू गर्नुभएको छ अब यो अब जस्तो गैँडाकोटबाट अब बुटवल जोड्ने बुटवलबाट अब नेपालगञ्ज अब लगायत पश्चिमसम्म पुर्याउने कुरा पनि आएको छ र त्यसै गरेर अब अर्को पोखरा चाहिँ जोड्ने बाटोको कुराहरू पनि भइरहेको छ मलाई लाग्छ यसलाई हामीले समयमा नै यी कुराहरूलाई अगाडि बढाउन चाहिँ सक्नुपर्छ यसरी सक्यौँ भने दुईवटै यो प्रदेशको त्यति मात्र होइन सिङ्गो नेपालको यो प्रदेशको भन्ने भन्दा पनि यो सिङ्गो नेपालको हाम्रो एउटै भएको हुँदा अब यो तिलोत्तमाले अब जुन कुरा चाहिँ भइरहेको छ यो सबै सिङ्गो अब राष्ट्रसँग पनि यो जोडिएको छ प्रदेशसँग पनि जोडिएको छ सबै स्थानीय तहसँग जोडिएको कारणले गर्दाखेरि मलाई लाग्छ यहाँ तिलोत्तमा नभने पनि तिलोत्तमाले अब जुन आयोजना गरेछ लगानी सम्मेलन गरेछ जुन छलफल चलिरहेको छ मलाई लाग्छ यो अब सान्दर्भिक र विषय क्षेत्रमै रहेको छ भन्ने मलाई चाहिँ अब विश्वास धन्यवाद मन्त्री तपाईँले राइट टोनमा सायद यो सत्रलाई योभन्दा अर्को बेटर आन्सर हुन्थेन तपाईँले ठिक ठाउँमा हामीलाई राखिदिनु भयो धन्यवाद जवाफको लागि मैले क्षमा याचना गर्नुपर्ने छ यतापट्टि अब प्रश्न लिने समय छैन तर चिट यो भन्दा भन्दै चिट आइपुग्यो के गर्ने हो एक मिनट पानी पर्ने र पिसाउने आज सँगसँगै छ एकसाथ पानी पनि पानी हो कि होइन बाटोमा बनायो हो कि होइन बडा अनिश्चय छ एउटा प्रश्न कृषि व्यापार उद्योगहरूको मात्र कुरा आएको छ तर साइन्स टेक्नोलोजी र आइटी जस्ता आवश्यक कुराको विषय उठेको छैन एक्काइसौँ शताब्दी यो कुराको निकै आवश्यक छ यसतर्फ ध्यान जाओस् सही सुझाव यो भविष्यमुखी सुझाव हामी सबैले लिउँ यहाँहरूलाई यो यो मनन यहाँहरूले गर्नुहुनेछ भन्ने आशा राख्दै अरू जब प्रश्न लिन नसकेकोमा क्षमा माग्दै यो सत्रमा सहभागिताको लागि सबैलाई धन्यवाद दिँदै मुख्य त होइन हामीसँग समय छैन धन्यवाद मात्रै भन्न त तपाईँहरू तपाईँहरूको तर्फबाट मैले भन्ने हो मन्त्रीजीहरू सबैको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद छ हामीलाई उत्सुकतापूर्वक सुनिदिनु भयो तपाईँहरू टाढो टाढोबाट आइदिनु भयो म पनि आएँ तर हामी सबै आयौँ र यहाँ छलफल गर्न पायौँ तिलोत्तमालाई धन्यवाद हामी आयोजकको तर्फबाट पनि हाम्रा विशिष्ट प्यानलिस्ट र मोडरेटरज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छौँ एकैछिन मैले यहाँहरूलाई स्टेजमा होल्ड गरेँ एउटा सानो भिडियो हामीले प्लेनरीको सुरुमा राख्नुपर्ने थियो तर समय अभावको कारणले गर्दा र यहाँ हाम्रो उपस्थिति यति बाक्लो नभएर हामीले यो लास्टको लागि राख्यौँ त्यो एउटा इन्भेस्टमेन्ट क्लाइमेटसँग सम्बन्धित एउटा छोटो दुई मिनटको भिडियो छ कृपया प्राविधिक साथीहरूलाई म प्ले गरिदिनु अनुरोध गर्दछु Make your best deed in the land of Mount Everest. Nepal, the highest mountains in the world. Living cultures. Festivals. Diversity. Nepal, land of opportunity and growth. Unprecedented opportunities for investment and partnerships. Commitment to foster entrepreneurship and business. Strategic position between two of the world's fastest growing economies. Political will and policy reform to encourage investment. Young and dynamic population. Focus on greater regional integration. For economic collaboration. Profit. Success, innovation, and opportunity. Because the world's driven by investment for economic transformation.
because the entrepreneur is driven by innovation and efficiency. Because Nepal believes in shared prosperity through improved business climate. Make your best deal and be a part of prosperous Nepal, happy Nepal. सानो वृत्तचित्र एभी प्रेजेन्टेसन जुन हामीले एउटा नेपाललाई विश्वको मानचित्रमा अहिले नेपाल कस्तो ऊर्जा र कुन चाहिँ चाहलेर उभिएको छ भन्ने एउटा डिपेक्ट गर्नको लागि हामीले सानो बनाएका थियौँ र आर्थिक रूपान्तरणको लागि लगानी चाहिन्छ र लगानीको साथसाथै सृजनात्मक पहल सहकार्य र विशेष गरी एक्सन जरुरी छ भन्ने मान्यता यो डिपेक्ट गर्छ यो पिक्चर अडियो भिजुअलले र अतिरिक्तमा लगानी सम्मेलन पनि एउटा त्यस्तै अघि हामीले बिहान पनि एउटा राम्रो कुरा जे आएको थियो उद्घाटन सत्रबाट सकारात्मक र सृजनात्मक सोच र एक्सन अब नेपाललाई चाहिएको कुरा कम्प्लेनिङ एटिट्युडबाट माथि उठाउँ सहकार्यमा लागौँ र कम्प्लेन गरेर यसो भएन उस्तो भएन भन्ने भन्दा पनि अब काम गर्नतर्फ लागौँ एक्सन ओरिएन्टेड हौँ भन्ने कुरा र आज हामीले यो प्लेनरी अघि यहाँहरू हामी अलिकति समयले गर्दा नमिलेको हुनाले हामीले यो प्लेनरी आजको यो लगानी सम्मेलनको मुटुमा रहेको यो प्यानल थियो र हामीले धेरै पार्ट यहाँले सुन्नुभयो पनि किनभने हामीले सबै प्रदेशका आर्थिक जुन रूपान्तरणको एउटा उद्देश्य र एउटा एजेन्डा बोकेको छ अहिले नेपालले हरेक प्रदेशमा आर्थिक रूपान्तरणको बागडोरमा रहनुभएका माननीय मन्त्रीज्यूहरू सम्मिलित यो प्लेनरी हामीले किन राख्यौँ भन्दा स्थानीय स्तरमा हामीले आज उठाएको यो एउटा जुन कार्य छ जुन एउटा उद्देश्य आज हामीले बोकेको छौँ यो स्थानीयबाट उठेको ऊर्जा हो र यो रेप्लिकेटेड हो सबै तह स्तरमा र सबै तह र प्रदेश प्रदेश बिच पनि हरेक तह र तबकामा पनि यो सहकार्य र यस्तै सकारात्मकता आदान प्रदान होस् र एक अर्कामा विचार विवेचना र अनुभवको आदान प्रदानबाट हामी सहकार्य गर्दै राष्ट्रिय समृद्धि अभियानमा होमिन सकौँ यो सपनालाई साकार पार्न सकौँ भन्ने उद्देश्यले हामीले यो विवेचनालाई डिजाइन गरेका थियौँ। हाम्रो यस तिरुत्तमा नगरपालिका का तर्फबाट हामी पुनः एकपटक हाम्रा विशिष्ट मोडरेटर र प्यानलिस्टज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ र औपचारिक धन्यवाद ज्ञापनको लागि यो सानो स्मृति चिन्ह धन्यवाद स्वरूप प्रदान गरिदिनु हुनुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु आयोजक समितिका संयोजक यस नगर प्रमुख श्री वासुदेव घिमिरेज्यूलाई माथि मञ्चमा ल्याइदिनु हुनु म अनुरोध गर्दछु। बहिनीहरूलाई अलिक छिटो गरौँ म्याम एक्सक्युज मी है नारायण वाग्लेजीको सेसन समाप्त भयो उहाँ पछि मैले माइक लिएँ एक 10 सेकेन्डको लागि तिलोतिमाका मेयर साहब वासुदेव घिमिरेज्यू र एन्टायर यहाँका जनताहरूलाई के भन्न चाहन्छु भने सुदूरपश्चिम प्रदेश सरकारले तिलोत्तमा वा 5 नम्बर प्रदेशसँग सहकार्य साझेदारीमा कुनै पनि लगानी लगाउनु पर्ने उद्योग खुल्ने उहाँको मन चाहेको छ भने सुदूरपश्चिम सरकारको तर्फबाट त्यो लगानी लगाइने बेहोरा म प्रतिबद्धताको साथ अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद तपाईँहरूको यो गरिमामय उपस्थिति र यी महत्त्वपूर्ण कुरा सुझाव र अनुभव साथसाथको लागि पनि मनैदेखि हामी कृतज्ञता ज्ञापन गर्दै सर्वप्रथम यस प्यानलका मोडरेटर श्री नारायण वाग्लेज्यू वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँ धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी नारायण दाईलाई। त्यस्तै हाम्रा विशिष्ट प्यानलिस्टज्यूहरू माननीय मन्त्रीज्यूहरू क्रमशः श्री इन्द्रबहादुर राम्बो त्यस्तै माननीय श्री कैलाश ढुङ्गेलज्यू प्रदेश 3 माननीय श्री किरण गुरुङज्यू गण्डकी प्रोभिन्सबाट डाक्टर ईश्वर गौतम माननीय उपाध्यक्ष प्रोभिन्स 5 योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर ईश्वर गौतमज्यू त्यस्तै सुदूरपश्चिम प्रदेशका माननीय श्री झपत बोहराज्यू अत्यन्तै कृतज्ञता भावका साथ हामीले यहाँहरूलाई धन्यवाद ज्ञापन गर्यौँ।
मेयर साहबलाई र एकैछिन मन्त्रीज्यूहरूलाई मैले अगाडि बोलाएँ एउटा ग्रुप फोटोको लागि। नारायण दाई पनि एकैचोटि एकैछिन अलिक अगाडि सेन्टर स्टेज आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो प्रेजेन्टेटरलाई मैले बिर्सेछु, प्रेजेन्टेटर श्री रत्नेश शशीज्यू लगानी बोर्ड नेपालका कार्यालयबाट, उहाँलाई पनि मायाको स्मृति चिन्ह हो र कृतज्ञतासहित हामी यो प्रस्तुत गरिदिनु हुन म मेयरज्यूलाई अनुरोध गर्न चाहन्छु। र पुनः एकपल्ट यो विशिष्ट प्यानललाई धन्यवाद, तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। यति उत्सुकता यति जागरका साथ यहाँहरूकै यो उत्साहले हामी अझै अगाडिको यात्रा शुभ र फलदायी हुनेछ भन्ने आशाका साथ हामी यहीँबाट एउटा भान गर्न सक्छौँ, देख्न सक्छौँ। आदरणीय महानुभावहरू, हाम्रो आज तालिका अलिकति आज उद्देश्य र एजेन्डा नै एकदम महत्त्वपूर्ण रहेको छ। बिहानदेखि सबैलाई बोल्न दिउँ दिउँ जस्तो, सबैलाई पनि बोलौँ बोलौँ जस्तो लागेको हुनाले हाम्रो अलिकति तालिका केही गडबड भएको हो कि जस्तो भान भए तापनि, हामीले अघि नै बाहिर लन्च यो टी ब्रेकमा लन्च सर्भ भइसकेको छ, धेरैजनाले खाना लिइसक्नु भएको छ, लिनुभएको छैन भने पनि बाहिर लन्च खुला रहनेछ केही बेर, नलिनुभएको महानुभावहरूले खाना लिनुहोला। तर हामी चाहिँ यहाँ समयलाई ध्यानमा राखेर हाम्रो यहाँका